फेरि पनि नमस्कार सबैजनालाई। 6:10 भइसकेको छ। सो तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो यो 2 दिने सेसन डिटेल एनालिसिस अन पर्सपेक्ट अफ शेयर मार्केटमा। र अब चाहिँ हामी फर्मली सुरु गर्छौं र फर्मली सुरु गर्नका लागि चाहिँ म हाम्रा क्लब सेक्रेटरी र ट्र्याक सदिक्षा बन्जाडेलाई चाहिँ अनुरोध गर्न चाहन्छु। सदिक्षा, ओभर टु यु। थ्यांक यू आरती दिदी। नमस्ते सबैजनालाई। म ट्र्याक्टर सदिक्षा पन्चाडीको तर्फबाट यहाँ उपस्थित हुनुभएको सबैजनालाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो यो डिटेल एनालिसिस अन बेसिक्स अफ शेयर मार्केटमा चाहिँ तपाईहरुलाई सबैलाई स्वागत छ। र हामीले चाहिँ यो कार्यक्रमको बारेमा बताउनु पर्दाखेरि अहिलेको समय परिस्थितिमा चाहिँ शेयर मार्केट प्रतिको बढ्दो चासो जिज्ञासालाई मध्यनजर गर्दै नै हामीले यो कार्यक्रमको आयोजना गरेका छौं। र यसमा लाग्न इच्छुक हुनुहुने सबैलाई चाहिँ हामीले फोकस गरेर योबाट चाहिँ सुरुवातबाट नै बेसिक्सबाट चाहिँ कसरी जान सकिन्छ भन्ने कुरा नै हामीले यो आज 2 दिनको सेसनमा चाहिँ तपाईहरुलाई जानकारी दिने कोसिस गर्नेछौं। र यो सेसन हामीले भने अनुसार 2 दिनको हुनेछ। आज र भोलि सेम टाइम 6 बजेबाट हुनेछ। र यो यसको प्याटर्न भन्नु पर्दाखेरि चाहिँ हामीसँग स्पिकर हुनुहुन्छ र स्पिकरको सेसन सकेपछि हामीले लास्टमा चाहिँ क्वेशन एन्सर सेसन पनि गर्नेछौं। र त्यसको लागि चाहिँ तपाईहरुले ह्यान्ड रेज गरेर आफ्नो जिज्ञासा आफ्नो क्वेरीजहरु चाहिँ राख्न सक्नुहुन्छ। र आजको फर्स्ट डेमा चाहिँ हामी शेयर मार्केटसँग रिलेटेड बेसिक्सको बारेमा चाहिँ कुरा गर्नेछौँ। हामीले टपिकहरुको बारेमा चाहिँ तपाईहरुलाई इमेलमा पनि जानकारी गरेका थियौं। आज चाहिँ हामी शेयर मार्केटको बेसिक्स आईपीओ, डिम्याट अकाउन्ट, सिआस्पाहरु अनि मेरो शेयर आदि इत्यादि कुराहरुसँग चाहिँ रिलेटेड भएर कुरा गर्नेछौँ। र आज र भोलिको लागि चाहिँ हामीसँग स्पिकरको रूपमा सीए उमेश भट्टराई हुनुहुन्छ। सीए उमेश भट्टराईको कुरा गर्नु पर्दा चाहिँ उहाँ बीबीएस को गोल्ड मेडलिस्ट हुनुहुन्छ टीयूबाट। सिमिलरली ही इज अल्सो एन एक्स बैंक। उहाँ स्टक मार्केट एनालिस्ट, फाइनान्शियल कन्सल्टेन्ट र सीए को चाहिँ टिचर भएर पनि कार्यरत हुनुहुन्छ। र यदि तपाईहरु युट्युबमा पनि एक्टिभ हुनुहुन्छ भने उहाँलाई चाहिँ फाइनान्स मन्त्रको च्यानलमा पनि देख्न सक्नुहुन्छ। इफ यु डु नट नो अबाउट दैट हामीले लिंकमा पनि उहाँको च्यानल चाहिँ राखिदिनेछौँ। त्यहाँ पनि तपाईहरुले चाहिँ उहाँलाई फलो गर्न सक्नुहुन्छ। र त्यसै गरी फेसबुकमा पनि फाइनान्स मन्त्र पेजबाट चाहिँ उहाँको अरु सेसनहरु पनि अटेन्ड गर्न सक्नुहुन्छ। सो यति भन्दै गर्दा सायद अब चाहिँ हामी मेन सेसन तर्फ नै लाग्नेछौँ। सो अब चाहिँ उमेश सरले नै अबको लिड लिनुहुनेछ। सो थ्यांक यू एभ्रीवन एन्ड ओभर टु यु उमेश सर। धन्यवाद रोट्रेक क्लब अफ कान्तिपुर र सदिक्षा बहिनी सबैजनालाई धेरै धेरै धन्यवाद यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा। र शेयर शिक्षा चाहिँ आजको दिनमा एक किसिमले सबैलाई अनिवार्य भइसकेको छ। शेयर शिक्षा बिना चाहिँ हामी सबैलाई के लाग्न थालिसकेको छ भन्दा हामी कहीं नजान्ने हो कि केही नबुझे हो कि भन्ने चीज हामीलाई लागिसकेको छ। खै 2 दिनको सेसनमा धेरै कुरा त अब कभर नहोला, धेरै कुरा सबै त कभर नहोला, तर सकेसम्म हाम्रो कभरेज चाहिँ म धेरै नै लिन खोजिरहेको छु। र यहाँ बेसिकली यो चाहिँ हाम्रो जो एकदम नयाँ लगानीकर्ताहरु हुनुहुन्छ जो चाहिँ शेयर बजारमा लगानी गर्न खोजिरहनु भएको छ उहाँहरुको लागि चाहिँ उपयोगी हुनेछ। जो अलरेडी लगानी गरिरहनु भएको छ उहाँहरुको लागि भन्दा पनि उहाँहरुलाई पनि उपयोगी हुनेछ, तर उहाँहरुको लागि चाहिँ स्पेशली भोलिको सेसन हो। अब आजसँग कनेक्ट हुँदा अझै बेटर हुन्छ। तर आजको सेसन चाहिँ एकदम जसलाई चाहिँ शेयर बजार के हो कसो हो भन्ने विषयमा एकदम धेरै केही पनि थाहा नभएको व्यक्तित्वहरुलाई आजको कार्यक्रमले चाहिँ एकदम फ्रुटफुल हुनेछ भन्ने मैले आश लिएको छु। अब हामी सुरु गर्दाखेरि अलिकति म बेसिकबाटै सुरु गर्छु। यहाँ आजको कार्यक्रममा इन्फर्मेसन अबाउट आईपीओ अनि त्यसपछिबाट डिम्याट अकाउन्ट, मेरो शेयर, सिआस्पा अनि कसरी आईपीओ भर्ने यी सबै कुराहरु छन्। र म आज अलिकति प्र्याक्टिकल सेसन पनि देखाउँछु। आईपीओ अहिले एउटा इन्स्योरेन्सको आईपीओ खुलेको छ, म त्यो अहिले भरेर पनि देखाउँछु। भरे सबै बुझिसकेपछि यसरी नै हामी कन्टिन्यू गर्छौं कार्यक्रम। म अलिकति थोरै ब्याकग्राउन्ड जोड्नु पर्दा शेयर भनेको के हो त, यो शेयर के हो त्यसमा अलिकति म ब्याकग्राउन्ड जोड्न चाहन्छु। सबैभन्दा पहिले त शेयर भन्ने चीज हाम्रो कम्पनीमा आउँछ। जब हामी कम्पनी बनाउँछौं, मैले थोरै स्क्रिन शेयर मार्फत यी चीजहरु शेयर गर्न जाँदै छु।
एउटा कुनै कम्पनी हुन्छ, कम्पनीको ब्यालेन्स सिट छ, यो कुनै कम्पनीको ब्यालेन्स सिट छ, कम्पनीले पैसा कहाँबाट ल्याउँछ भन्ने यो के हो, यसलाई हामी सोर्स अफ फाइनान्स भन्छौँ, कहाँबाट पैसा आयो भन्छौँ। यो ब्यालेन्स सिटको एसेट साइडमा के राखेको हुन्छ भन्दा एसेट साइडमा राखेको हुन्छ, कहाँ लगाइयो भनेर राखेको हुन्छ, यो सोर्सेस कहाँबाट लिएर आइयो भनेर यहाँ राखेको हुन्छ। सोर्समा हामीले देख्छौँ इक्विटी शेयर क्यापिटल भनेर देख्छौँ, इक्विटी शेयर क्यापिटल भनेर हामी देखेर आउँछौँ। र आज हामी बेसिकली डिस्कसन यो इक्विटी शेयर क्यापिटलमै हाम्रो डिस्कसन रहनेवाला छ। अब यहाँ प्रिफरेन्स शेयर क्यापिटल पनि हुन्छ अनि अर्को डिबेन्चर पनि हुन्छ। यो बारेमा आज हामी जाँदैनौँ, आज हामी इक्विटी शेयरमा मुख्य फोकसमा रहेर कुरा गर्छौँ। अझै नेपालको सन्दर्भमा कुरा गर्छौँ, नेपालको सन्दर्भमा यो शेयर क्यापिटलको बारेमा हाम्रो आजको छलफल अगाडि बढ्नेछ। म तपाईहरुलाई अलिकति यो शेयरको बारेमा भन्नुपर्दा नेपालको कम्पनी एक्ट, नेपालको कम्पनी कानुन भन्ने छ, नेपालमा कम्पनी एक्ट भन्ने छ। यसमा थोरै लिएर जान चाहे नेपालको कम्पनी एक्टमा के प्रोभिजन छ भन्नुहुन्छ भने कम्पनीहरु कति कति किसिमका हुन्छन् भन्ने प्रोभिजन छ। पहिले त कम्पनी के हो, कति किसिमको हुन्छ अलिकति बुझ्नु पर्यो, अनि हामीले किन्ने शेयर कस्तो कम्पनीको त्यो पनि बुझ्नु पर्यो। यसको लागि 5-10 मिनेट चाहिँ लाग्छ। अलिकति तपाईलाई यो एकाडेमिक कोर्स पढाइ हो कि जस्तो लाग्न सक्छ कम्पनी कानुनहरु। यो चीज हामीले बुझ्नुपर्छ। हामी के चाहिँ अप्लाई गर्न जाँदैछौँ, हामी शेयरको मालिक बन्दैछौँ भने कस्तो खाले शेयरको मालिक बन्दैछौँ भन्ने कुरा पनि थोरै चाहिँ जानकारी रहोस् भन्ने उद्देश्यले मैले जोड्न खोजेको हो। नेपालको कम्पनी एक्टमा कम्पनीका प्रकारहरुमा प्राइभेट कम्पनी र पब्लिक कम्पनी गरेर दुई किसिमका कम्पनीहरुका कुरा गरिएका छन्। अब प्राइभेट कम्पनी र पब्लिक कम्पनी दुई किसिमका कुरा गरिएका छन् र हामी जुन आईपीओ भर्छौं, अहिले म आउँछु आईपीओ भनेको के हो, त्यो आईपीओ भर्ने भने पब्लिक कम्पनीको मात्रै हो। अब नेपालको कम्पनी मतलब वान म्यान कम्पनीको पनि एकजना व्यक्तिले पनि कम्पनी खोल्न पाउने भन्ने प्रोभिजन पनि छ। वान म्यान कम्पनीको पनि व्यवस्था छ सेक्सन 152 मा यो पनि प्रोभिजन छ। नन प्रॉफिट कम्पनी भन्ने पनि छ। हामी यी सबै कुराहरु हामी आज यो सबै कुराहरु डिस्कस गर्दैनौं। आज हामी प्रॉफिट कमाउने कम्पनी र पब्लिक कम्पनी को बारेमा डिस्कस गर्छौं, जुन पब्लिक कम्पनी जसले पब्लिकलाई शेयर इस्यु गर्छ। आज हाम्रो डिस्कसन यसमा रहन्छ। अब पब्लिक कम्पनीले शेयर इस्यु गर्दा कसरी कसरी गर्न सक्छ भन्ने विषयमा थोरै म यहाँ जोड्न चाहे। एउटा कुनै पब्लिक कम्पनी छ, पब्लिक कम्पनीले शेयर इस्यु गर्दा भनेको उसको ब्यालेन्स सिटमा सोर्समा पैसा ल्याउँदा, इक्विटी शेयर क्यापिटलबाट पैसा ल्याउँदा कसरी ल्याउन सक्छ भन्ने विषयमा यहाँ छलफल गर्दै छौं। शेयरको एउटा पार भ्यालु भन्ने हुन्छ। यो के हो पार भ्यालु भन्नुहुन्छ भने यो कति रुपैयाँ वाला शेयर हो, यो कतिको भ्यालुको शेयर हो भनेर भन्नेलाई हामी पार भ्यालु भन्छौं। कम्पनीको लागि यो शेयरको मूल्य 100 रुपैयाँ हो। त्यही भएर त हामी क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्दा अलवेज हामी 100 रुपैयाँले ट्रान्सफर गरिरहन्छौं, पैसा जतिसुकै आओस्। खैर त्यता म गइन। कम्पनीले शेयर पारमा पनि बेच्न सक्छ। हामी नर्मली नेपालमा 100 रुपैयाँको शेयर देखेर हुन्छौं। कम्पनीले शेयर जेनरली हामीले देखेको 100 रुपैयाँको शेयर 100 रुपैयाँमा बेचेर हुन्छ। त्यो इस्यु एट पार हो, पारमा बेचेर हुन्छ। र नेपालको कम्पनी एक्टमा डिस्काउन्टमा बेच्न सक्छ, प्रिमियममा बेच्न सक्छ। र नेपालको कम्पनी एक्टमा डिस्काउन्टमा बेच्ने प्रोभिजन चाहिँ अन्डर सेक्सन 64 मा रहेको छ, 64 मा रहेको छ। नर्मल्ली डिस्काउन्टमा शेयर इस्यु गर्न पाउँदैन, कम्पनीले नर्मल्ली डिस्काउन्टमा इस्यु गर्न पाउँदैन। त्यही भएर हामीले पब्लिक इस्युहरु देखेर हुन्छौं। शेयर 100 रुपैयाँमा आयो, 100 मा शेयर भनेर मात्र देखेर हुन्छौं। जेनरली हामी त्यही नै देखेर हुन्छौं। 100 को शेयर 100 भन्दा कममा इस्यु गरेको नर्मली पाउँदैन। केही एक्सेप्सन केसहरुमा पाउँछ जुन हामी अथवा पब्लिकले भर्न पाउँदैनौं। यो भनेको स्पेशल केसहरु भनेको लोन तिर्ने प्रयोजनका लागि अथवा लोनलाई शेयरमा कन्भर्ट गर्ने, इम्प्लोइलाई दिने, त्यस्ता प्रोभिजन छन् सेक्सन 64 मा। त्यही भएर यो हाम्रो जनरल व्यक्तिको लागि यो चीज हामी देखेका हुँदैन। र अर्को कुरा गरौँ प्रिमियममा, 100 रुपैयाँको शेयर 100 रुपैयाँ भन्दा बढीमा पनि इस्यु गर्न सक्छ कम्पनीले। यो चाहिँ सेक्सन 29 मा नेपालको कम्पनी एक्टको सेक्सन 29 मा यसमा व्यवस्था गरिया छ। कस्तो कस्तो बेला प्रिमियममा इस्यु गर्न सकिने भन्ने व्यवस्था गरिएको छ। अब यो म यसमा फोकस रहेर गर्छु किन भन्दा यो पनि हामीले अलिकति बुझ्नु पर्ने हुन्छ। मैले यसमा पनि हाम्रा नयाँ लगानीकर्ता चाहे पुरानो लगानीकर्ताहरुलाई यसमा पनि धेरै कन्फ्युजन देखिरहेको छु। सेक्सन 29 मा के भन्छ भन्दा यदि प्राइभेट कम्पनी छ भने तपाईको एसेट सम्पत्ति चाहिँ लायबिलिटी भन्दा बढी हुन्छ भने तपाईले शेयर प्रिमियममा इस्यु गर्न सक्नुहुन्छ। किन्ने मान्छे हुनु पर्यो, सक्नुहुन्छ भने 100 को शेयर तपाईले 110, 120, 105, 150
जतिसुकैमा पनि बेच्न सक्नुहुन्छ, किन्ने मान्छे चाहिँ हुनु पर्यो। तर यदि पब्लिक कम्पनी छ भने यसलाई दुई भागमा बाँडिएको छ। पब्लिक कम्पनी चाहिँ एउटा सेक्युरिटी एक्ट, नेपालको सेक्युरिटी एक्ट, सेक्युरिटी एक्टमा डिफाइन गरिएको पब्लिक, त्यो सेक्युरिटी एक्टमा के डिफाइन गरिएको छ त्यसमा म अहिले आउँछु। त्यसरी जारी हुने पब्लिक इस्युको लागि छुट्टै प्रोभिजन छ भने अदर पब्लिक कम्पनीको लागि छुट्टै प्रोभिजन रहेको छ। अदर पब्लिक कम्पनीमा त फेरि पनि एसेट चाहिँ लायबिलिटी भन्दा बढी हुने बित्तिकै के हुने भयो, प्रिमियममा इस्यु गर्न खोजिने भयो। र हामीले भेट्ने जुन हामी आइपिओ भर्ने भनेर भन्छौँ नि, हामीले भर्ने भनेको चाहिँ सेयर यो हिस्सावाला सेयर हो कि प्राइभेट कम्पनी त हामीले आफैले कम्पनी बनाउनु पर्यो हेर्नुहोस्। र अदर देन यो पब्लिक इस्यु जुन जाने हुन्छ यसमा पनि हामीले भर्न पाउँदैनौँ, नर्मल व्यक्तिहरूले पाउँदैनन् कि कम्पनी आफैले प्रमोट गरेर बनाउनु पर्यो। होइन भने नर्मली हामी जुन आइपिओ अथवा सेयरमा लगानी गर्ने भन्छौँ त्यो चाहिँ यो सेक्युरिटी एक्टको केही प्रोभिजन छ, त्यस अन्तर्गत कम्पनीले इस्यु गर्नुपर्ने सेयरहरू चाहिँ हामीले भर्न पाउने हो। त्यसका लागि म थोरै अब यहाँ जोड्न चाहे, नेपालको सेक्युरिटी एक्टमा के छ भन्ने कुरामा म थोरै जोड्न चाहे। नेपालको सेक्युरिटी एक्टमा नेपालको सेक्युरिटी एक्ट 2063 को एक्ट हो। यसमा के भनेको छ भन्दाखेरि यदि 50 जना भन्दा बढीलाई, यदि कुनै पब्लिक कम्पनीले, हेर्नुहोस् पब्लिक कम्पनी त हुनै पर्यो, प्राइभेट कम्पनीले त पब्लिकली इस्यु गर्नै पाउँदैन। कस्तो कम्पनी हुनु पर्यो, पब्लिक कम्पनी हुनु पर्यो। यदि पब्लिक कम्पनीले एकपल्टमा मोर देन 50 पिपल, 50 जना भन्दा बढीलाई एकपल्टमा यदि सेयर इस्यु गर्छ र कम्पनीको मालिक बनाउन चाहन्छ भने त्यस्तो बेलामा यसले के गर्नुपर्छ, यो पब्लिक कम्पनीले मेक अ पब्लिक इस्यु गर्नुपर्छ। हो, यो पब्लिक इस्यु गर्नुपर्ने जुन कम्पनीहरूले पब्लिक इस्यु गर्छन् त्यो इस्यु गरेको सेयर हामीले भर्न पाउने हो र हामी भरिरहेछौँ। अब यो कति दिन खुल्छ त यो पब्लिक इस्यु भन्दा नर्मली 4 दिनको टाइम हुन्छ। नेपालको सेक्युरिटी रेगुलेसनमा, एक्टमा, रेगुलेसनमा यो 4 दिनको कुरा खुलाइएको छ। र अहिले जुन इस्यु भएको इन्सुरेन्स कम्पनीको सेयर पनि 4 दिन खुल्छ। 4 दिनको मतलब बिदा बाहेकको 4 दिन है, बिदा गनिँदैन त्यो 4 दिनमा। र यसको लागि प्रोस्पेक्टस इस्यु गर्नुपर्छ कम्पनीले, प्रोस्पेक्टस इस्यु गर्नुपर्छ। प्रोस्पेक्टस भनेको एउटा यस्तो डकुमेन्ट हो जहाँ चाहिँ सम्पूर्ण कम्पनीका डिटेलहरू लेखिया हुन्छ। जस्तै हामीहरू क्यापिटल कति छ, हाम्रो कम्पनीमा म्यानेजमेन्ट टिम कस्तो छ, हाम्रो बोर्ड अफ डाइरेक्टर कस्तो हुनुहुन्छ, कुन क्वालिफिकेसनको हुनुहुन्छ, त्यसपछिबाट मेन फङ्सन के हो, हाम्रो कम्पनीको मुख्य फङ्सन के हो, र यो पैसा ल्याएर हामी कहाँ युज गर्छौँ, यी सम्पूर्ण कुराहरू डिटेल डिस्क्रिप्सनहरू हुन्छन्। र हामीले त आह्वान पत्र, विवरण पत्र, आह्वान पत्र जुन पब्लिस गरे हुन्छ हामीले देखिरहेको हुन्छौँ। एउटा हामी यो वेबसाइटहरुमा पनि हेरिरहेको हुन्छौँ, त्यसमा हामी देखिरहेको हुन्छौँ कि यी सम्पूर्ण विवरणहरू दिन्छन्। त्यसमा रेटिङ पनि गर्नुपर्छ, इक्रा रेटिङ अथवा क्रेडिट रेटिङ गर्नुपर्छ। यी सम्पूर्ण चिजहरू, क्रेडिट रेटिङहरू गर्नुपर्छ। यी सम्पूर्ण चिजहरू कम्पनीको एंगलबाट यी सबै चिजहरू भयो। यति भइसकेपछि सेक्युरिटी बोर्ड अफ नेपाल सेवनले के गर्छ, यसलाई सम्पूर्ण चिज भइसकेपछि अप्रुभ गर्छ। अप्रुभ गरिसकेपछि अब तपाई पब्लिक शेयर इस्यु गर्नलाई सक्नुहुन्छ भनेर एउटा अनुमति दिन्छ। त्यसपछिबाट पब्लिक शेयर इस्यु गर्न जाने हो। जस्तै अब यो के छ यसमा भन्दा कति गर्न पाइन्छ त पब्लिक इस्यु भन्दा म यसलाई दुई भागमा बाँड्छु। कम्पनीले के सम्पूर्ण शेयर पब्लिक इस्यु गर्न पाउँछ त? पाउँदैन। यसमा के रिस्ट्रिक्सनहरू छन्। एउटा के छ भन्दा नियामक निकाय भएका संस्थाहरूको हकमा, जस्तै नेपाल राष्ट्र बैंक छ, बैंकहरूको हकमा, बीमा समिति छ, इन्सुरेन्स बोर्ड छ, कसमा इन्सुरेन्स बोर्ड छ, इन्सुरेन्सहरूको हकमा यिनीहरूको चाहिँ रेस्पेक्टिभ कानुनले गभर्न गर्छ। अब नेपालको बाफिया एक्टमा, नेपाल राष्ट्र बैंकले बनाएका कानुनमा, इन्सुरेन्स बोर्डले बनाएको कानुनमा के छ, बीमा तथा बैंक एन्ड इन्सुरेन्समा के छ भन्दाखेरि बैंक एन्ड इन्सुरेन्समा प्रोभिजन के रहेको छ भन्दा तपाईले मिनिमम पनि आफ्नो टोटल क्यापिटलको 30% पब्लिकलाई जारी गर्नै पर्छ। यो सेक्युरिटी बोर्ड अफ नेपालको कानुनले भने होइन है, यो रेस्पेक्टिभ जुन कम्पनी हो त्यसलाई गभर्न गर्ने नियामक निकायले, रेगुलेटरी बडीले भनेको। र म्याक्सिमम तपाईले 49% सम्म मात्रै पब्लिकलाई इस्यु गर्न पाउनुहुन्छ। पब्लिक भनेको अदर देन प्रमोटर भनौं अर्थात नर्मल व्यक्तिहरू जसले पनि इस्यु गर्न पाउने, जसले पनि किन्न पाउने, त्यसलाई हामी पब्लिक भन्छौं। र अब अर्को, अब यो दुईटा नियामक निकाय नभएका संस्थाहरूको हकमा सेवनले बनाएको नियम, सेवनको नियम अनुसार
के छ भन्दा तपाईले 10% देखि 49% पब्लिकलाई शेयर इस्यु गर्न सक्नुहुन्छ भनेर नियम बनाएको छ। यसको अन्दरमा रहेर तपाई इस्यु गर्नुहोस् भनेको छ। र तपाईलाई म यसको एक्जाम्पल दिन सक्छु शिवम सिमेन्ट। हामी एक्जाम्पल लिन सक्छौं शिवम सिमेन्टको एक्जाम्पल यसमा लिन सक्छौं। किन शिवम सिमेन्टलाई इन्स्योरेन्स एनआरबी को डाइरेक्टिभ पनि लाग्दैन, इन्स्योरेन्स बोर्डको डाइरेक्टिभ पनि लाग्दैन, यी कानुनहरु लाग्दैनन्। त्यही भएर यसलाई नर्मल धितोपत्र एक्ट र कम्पनी एक्ट लाग्ने हुनाले शिवम सिमेन्टले 30 र 49 मा गएको छैन। शिवम सिमेन्टको पब्लिकलाई दिएको हिस्सा अलि कमै छ भने यो नियम अन्तर्गत रहेर शिवम सिमेन्टले आईपीओ जारी गरेको हो। यतिसम्म मैले कुरा गरिरहँदा अब कम्पनीले यसरी अप्रुभल पाइसकेपछि आईपीओ जारी गर्नलाई के हुन्छ भन्दा कम्पनीले इस्यु म्यानेजर अपोइन्ट गर्छ। कम्पनीले इस्यु म्यानेजर अपोइन्ट गर्छ शेयर इस्यु गर्नको लागि। अब इस्यु म्यानेजर अपोइन्ट गर्ने कुरा कुनै कुनै कानुनमा बाध्यात्मक अवस्था छ। तपाईले बाध्य भएर यस्तो यस्तो केसमा गर्नै पर्छ भनेर म्यान्डेटरी प्रोभिजन छ। र यो चाहिँ के हुन सक्छ भन्दा कतिपय अवस्थामा नेपालमा चाहिँ 50% तपाईले गरेको इस्यु फेल खायो। तपाईले 10 करोडको शेयर इस्यु गर्नुभएको थियो पब्लिकलाई 10 करोडको शेयर इस्यु गर्नुभएको थियो। पब्लिकले तपाईलाई 10 करोड पत्याएनन्। 10 करोड पत्याएनन्, 5 करोड पनि पत्याएनन् भने तपाईको इस्यु फेल खान्छ। भनेको तपाईले सम्पूर्ण पैसा कसलाई फिर्ता दिनुपर्छ? पब्लिकहरुलाई पैसा फिर्ता दिनुपर्छ। र कम्पनीले शेयर किन इस्यु गर्छ भन्दा आफुलाई पैसा सोर्स अफ फाइनान्सको रूपमा पैसा ल्याएर युज गर्न, भविष्यमा ठूलो प्रगति गर्न, अगाडि बढ्नको लागि यो चीज गर्ने हो। र यस्तो बेलामा यदि 50% पनि इस्यु भएन भने सबै इस्यु फेल खान्छ। इस्यु फेल खाइसकेपछि के हुने भयो भन्दा पैसा सबै पब्लिकलाई फिर्ता दिनुपर्ने भयो। त्यही आधारमा एउटा कन्सेप्ट के बनेको छ भन्दा यहाँ इस्यु म्यानेजर, जसलाई हामी एकाउन्टको भाषामा अन्डरराइटर पनि भन्छौं, हामी अन्डरराइटर एपोइन्ट गर्छौं। उनले जिम्मेवारी लिन्छ। यो कम्पनीले कति शेयर 10 करोडको शेयर इस्यु गर्नु छ भने उनले जिम्मेवारी लिन्छ। जिम्मेवारी लिइसकेपछि पब्लिकलाई 10 करोड शेयर इस्यु गर्छ। पब्लिकले लिएनन् भने बाँकी शेयरहरु जिम्मा लिने कसको काम हो? लिएनन् भने बाँकी शेयर जिम्मा लिने काम कसको हो? इस्यु म्यानेजरको काम हो। यतिसम्म कुराहरु तपाईहरु क्लियर हुनुहुन्छ होला। र यसरी कुनै कम्पनीले यसरी आईपीओ जारी गर्छ। यसमा विभिन्न पार्टीहरुका इन्भल्भमेन्ट भए र उक्त कम्पनीले जारी गरेको आईपीओ त बजारमा कारोबार हुनलाई लिस्टिङ गराउनु पर्छ। जसरी हामी कुनै पनि बजारमा गएर कुनै पनि सामानहरु आफूले उत्पादन गरेका सामानहरु खरिद बिक्री गर्नका लागि त्यहाँ लगेर लिस्ट गराउनु पर्छ। त्यसरी नै यो शेयरहरु लिस्टिङ गराउनु पर्छ। तब मात्रै के हुन्छ? कारोबार हुन सक्छ। त्यही भएर नेपालमा शेयरको बजार भनेको आज एउटा मात्रै छ, अरु छैन। नेप्से भन्ने नेपालमा बजार छ। त्यो बजारमा लगेर यो कम्पनीले आफ्नो आईपीओ लिस्टिङ गराउँछ नेप्सेमा। नेप्सेमा लिस्टिङ गराइसकेपछि नेप्सेमा त्यसको ट्रान्ज्याक्सन अथवा कारोबार सुरु हुन्छ। अनि कारोबार सुरु भएपछि हामीसँग भएको आईपीओ, हामीलाई परेको आईपीओहरु हामी यहाँ लगेर बेच्न सक्छौं। आज हामी यो पनि छलफल गर्छौं आईपीओ कसरी पर्छ, सम्पूर्ण कुराहरुको अब हामी कुन पाटोमा जाँदै छौं भन्दा प्र्याक्टिकली पाटोमा जाँदै छौं है। अब यसरी बेचेर नि हामी पैसा कमाउन सक्छौं अथवा हामीलाई आईपीओ नपरे पनि अर्काको शेयर पनि किनेर फेरि खरिद बिक्री गर्न सक्छौं। त्यो चाहिँ नेप्सेमा हुन्छ। यसलाई हामी सेकेन्डरी मार्केट पनि भन्छौं। यो बारेमा अब हामी सुरु गर्न जाँदै छौं। ल अब म एकदम ठीक छ। म अब ठ्याक्कै आईपीओ मा म फोकस गर्न गएँ। अलिकति हामीलाई चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरामा थोरै मैले नलेज अथवा अलिकति एक्सपिरियन्स शेयर गरेको र अब अलिकति तपाईहरुलाई म यो आईपीओ को बारेमा थोरै जानकारी गराउँछु। अब हामीले आईपीओ कसरी भर्ने त है, आईपीओ भर्ने कसरी भन्ने विषयमा अब हाम्रो यहाँ जानकारी सुरु हुँदैछ। सबैभन्दा पहिले नेपालमा के सुरु भयो भन्दा नेपालमा अबदेखि के सुरु भयो भन्दा हामीले कसले देखिरहनु भएको छ? यो नेपालमा आईपीओ को कसले हो इरेज गर्दिनु होला प्लिज। कम्पनीले आईपीओ जारी गर्छ। अब आईपीओ जारी गरिसकेपछि कम्पनीहरुले आईपीओ जारी गरिसकेपछि अब हामीले कसरी भर्ने? अब हामी यहाँ इन्भेस्टर छौं। अब हाम्रो इन्भेस्टरको एंगलबाट हेरौं र आज हामी दुई तरिकाले आईपीओ भर्न सक्छौं। त्यो मध्ये सजिलो तरिका चाहिँ म यहाँ डिटेलमा जाँदैछु। सबैभन्दा पहिले हामीलाई के चाहिन्छ आईपीओ भन्दा फर्स्टमा हाम्रो डीम्याट एकाउन्ट हुनुपर्छ। सेकेन्डमा हाम्रो सीआरएन नम्बर हुनुपर्छ। थर्डमा हामीसँग मेरो शेयरको युजर आईडी र पासवर्ड हुनुपर्छ। यो सबभन्दा सजिलो तरिका हो।
र अहिले म तपाईलाई यहाँ एउटा आइपिओ भरेर पनि देखाउँछु। अब सबैभन्दा पहिले यो तीनटा चीज हामीले गर्नुपर्छ। यो कसरी गर्ने, कसरी फर्म भर्ने, अब हामी यो एप्रोचमा आइराछौँ। डिम्याट एकाउन्ट भनेको के हो भने एक किसिमको बैंक एकाउन्ट जस्तै हो। हेर्नुस्, बैंक एकाउन्टमा हामी लगेर पैसा राख्छौँ, क्यास लगेर राख्छौँ भने डिम्याट एकाउन्टमा हामी लगेर सेयर राख्छौँ। सेयरलाई हामीले फिजिकल फर्म सेयर सर्टिफिकेट हुन्थ्यो पहिले। अब अहिले त सर्टिफिकेट भन्ने चिजै छैन। अब जस्तै तपाईँले नयाँ सेयर एप्लाई गर्नुभयो भने तपाईँको एकाउन्टमा डिम्याटमै आउने हो। सर्टिफिकेट हुन्थ्यो, त्यो सर्टिफिकेट लगेर हामी यो खातामा लगेर जम्मा गर्थ्यौँ। जम्मा गरेपछि त्यो डिमेटेरियलाइज फर्म भनेको इलेक्ट्रोनिक फर्ममा देखिन्थ्यो। जसरी तपाईँहरूले क्यास पैसा लगेर ब्याङ्कमा राख्नुहुन्छ नि, क्यास पैसा ब्याङ्कमा राखेपछि त्यो के हुन थाल्छ भन्दा अनलाइन ब्याङ्किङमा हेर्दा त्यो डिजिटल फर्ममा देखिन्छ। डिटो सेम तरिकाले यस्तो काम हुने गर्थ्यो पहिले। अब त्यसको लागि हामीले पहिले डिम्याट एकाउन्ट खोल्नु पर्थ्यो। अहिले त अब डिम्याट एकाउन्ट बिना त केही, यो तीनटा चीज बिना त सेयर भर्नै पाइँदैन अहिले। त्यसो भए सर डिम्याट एकाउन्ट कहाँ खोल्ने त? अब तपाईँहरूको यो क्वेसन हुन सक्छ, डिम्याट एकाउन्ट कहाँ खोल्ने, डिम्याट एकाउन्ट खोल्न कहाँ जाने? अब यसलाई अलिकति टेक्निकल भाषामा बोल्नु पर्दा डिम्याट एकाउन्ट कहाँ खोलिन्छ भन्दा डिपीमा खोलिन्छ। डिपोजिटरी पार्टिसिपेट भन्छ, डिपी भन्छ, डिपीमा खोलिन्छ। नर्मल हिसाबले ब्याङ्कमा खोलिन्छ भन्दा पनि भयो, किन भन्दा डिपी को काम ब्याङ्कले गर्छ, डिपी को काम सेयर ब्रोकरले गर्छ, सेयरको ब्रोकरहरूले पनि डिपी का काम गर्छन्, र डिपी को काम अर्को गर्छ क्यापिटल मार्केटहरू अर्थात् मर्चेन्ट ब्याङ्करहरूले पनि गर्छन्। क्यापिटल मार्केटहरूले पनि गर्छन्। यो क्यापिटल मार्केट भनेको के हो भन्नुहुन्छ भने मर्चेन्ट ब्याङ्कर हो। जस्तै तपाईँहरूले सुन्नुभयो होला नबिल क्यापिटल भनेर सुन्नुभयो होला। नाम नबिल ब्याङ्कको जस्तै हुन्छ, तर यो त क्यापिटल हो भनेको यसले गर्ने काम चाहिँ फङ्सन फरक हुन्छ। र यसको यो गर्न कसले लाइसेन्स दिन्छ यसलाई भन्दा सेक्युरिटी बोर्ड अफ नेपालले लाइसेन्स दिने हो। जब नबिल ब्याङ्कलाई लाइसेन्स कसले दिएको? नबिल ब्याङ्कलाई त नेपाल राष्ट्र ब्याङ्कले दिएको हो। यसको मोनिटरिङ बडी नै फरक छ। सर नाम चाहिँ किन उस्तै उस्तै हुन गयो भन्नुहुन्छ भने नाम त नबिल ब्याङ्कको सब्सिडियरी हो, त्यही भएर नबिल क्यापिटल भनेर नाम राखियो। यसरी नै अरू धेरै ब्याङ्कहरूका छन् सब्सिडियरी, त्यही भएर ब्याङ्करको नाम जस्तो हुन गएको हो। तर ब्याङ्करको नाम बिना पनि छ। जस्तै मैले आज भर्खरै न्युज हेर्दै थिएँ, काठमाडौँ क्यापिटल भन्ने छ, केसिएल काठमाडौँ क्यापिटल भन्ने छ, त्यो त ब्याङ्कको नामसँग रिलेटेड छैन। त्यही भएर ब्याङ्कको नाम बिनाका पनि संस्थाहरू हुन्छन्। यति कुरा बुझिरहनु भएको छ भने अब हामी जानु पर्यो कहाँ? डिपी कहाँ जानु पर्यो? डिपी भनेको अब ब्याङ्क भन्दा पनि भयो, ब्रोकर भन्दा पनि भयो, क्यापिटल मार्केट भन्दा पनि भयो, जाने गइसकेपछि अब हामीले त्यहाँ एप्लिकेसन फर्म माग्नुपर्छ। अब त्यो एप्लिकेसन फर्म कस्तो हुन्छ म तपाईँलाई यहाँ एउटा इक्जाम्पल देखाउन जाँदैछु। त्यो एप्लिकेसन फर्म कस्तो हुन्छ, के भर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्न जाँदैछौँ। र डिम्याट एकाउन्ट खोल्नुभन्दा पहिले तपाईँसँग ब्याङ्क एकाउन्ट त हुनुपर्छ। र ब्याङ्क एकाउन्ट कसरी खोलिन्छ भन्ने कुरा यति तपाईँलाई जानकार छ, यति थाहा छ भन्ने मान्यतामा म अगाडि बढिरहेको छु है त। ल हेर्नुहोस्, अब डिम्याट एकाउन्टको फर्म कस्तो हुन्छ, के हुन्छ भन्ने विषयमा थोरै यहाँ म तपाईँलाई स्क्रिन सेयर गरेर यहाँ देखाउन जाँदैछु। मैले एउटा यो ग्लोबल आइएमई क्यापिटल भन्ने रहेछ, त्यसको मैले यहाँ भेटेको थिएँ यो डिम्याट एकाउन्टको फर्म। अब यसमा तपाईँको यो चाहिँ अनुसूची भनेर सेक्युरिटी बोर्ड अफ नेपालको चाहिँ एउटा गाइडलाइन, एउटा रुल्स अनुसूची छ, सेड्युल भन्छौँ हामी। त्यो सेड्युलमा फिक्स गरेको फर्म हो यो। ग्लोबल आइएमई क्यापिटलले गरे पनि यही हुन्छ, नबिल क्यापिटलले गरे पनि यही हुन्छ, सम्पूर्ण जहाँ जुनसुकै क्यापिटलले गरे पनि यही फर्म हुने हो। अब यो कार्यालय प्रयोजनका लागि भनेको छ। अब यो अफिसियल प्रयोजनका लागि तपाईँले भर्नु परेन। जस्तै खाताको किसिममा अब हामी व्यक्तिले भर्दा व्यक्तिगतमा अब तपाईँको नाम भर्नु पर्यो, नेपालीमा अङ्ग्रेजीमा जन्म मिति, अब यी फर्महरूको जुन नागरिकता नम्बर, यी चिजहरू तपाईँहरूले त्यहीँ गएर भर्नु पर्यो। नागरिकताको फोटोकपी लिनु पर्यो। अनि त्यसपछिबाट यो फर्महरू भर्नु पर्यो। भरिसकेपछि अब त्यहाँ फ्री छ कि बुवाको नाम, आमाको नाम, अब यी फर्महरू भर्न त तपाईँहरूलाई आउँछ। त्यही पनि म अलिकति यहाँ देखाइरहेको छु के रहेछ फर्ममा भनेर। यी चिजहरू सम्पूर्ण चिजहरू तपाईँले भर्नुहुन्छ। यी चिजहरू भरिसकेपछि अनि तपाईँले त्यहाँ एउटा कुनै पैसा लाग्छ, कतिपयमा पैसा लाग्छ, कतिपयमा फ्री हुन्छ डिम्याट एकाउन्ट खोलेको। अब त्यो संस्था अनुसारले गर्ने विभिन्न स्किममा भर पर्छ। त्यो अनुसार अब निवेदकको नाम, हस्ताक्षर, अब यो सबै कुराहरू त तपाईँले ब्याङ्क एकाउन्ट खोले जस्तै हेर्नुहोस्, केही पनि फरक छैन, ब्याङ्क एकाउन्ट खोले जस्तै हो। त्यहाँ लगेर सम्पूर्ण विवरणहरू भर्नुहुन्छ। अनि ब्याङ्कको तपाईँहरूलाई ब्याङ्कको खाता पनि चाहियो, तपाईँको खाताको विवरणहरू पनि चाहियो, एकाउन्टहरू। अनि त्यसपछि नोमिनीको पनि डिटेल भर्नु पर्यो है, फोटोहरू राख्नु पर्यो। यो ब्याङ्क एकाउन्ट खोल्नु भएको छ तपाईँहरूले सबैलाई थाहा छ। जे हुन्छ त्यसरी नै यो सरर फर्म बनाइन्छ, भरिन्छ। यो घरको नक्साहरू यसरी भरिसकेपछि तपाईँहरूलाई के दिइन्छ भन्दा
एउटा डिम्याट एकाउन्ट नम्बर दिइन्छ। जसरी बैंक नम्बर हुन्छ, बैंक एकाउन्टको नम्बर हुन्छ, त्यसरी डिम्याट एकाउन्ट नम्बर हुन्छ। त्यो डिम्याट एकाउन्ट नम्बर भइसकेपछि तपाईले आफ्नो शेयर लगेर खातामा जम्मा गर्न सक्नुहुने हो। भनेपछि त्यो शेयर लगेर तपाईले खातामा जम्मा गर्नुहुन्छ। खातामा जम्मा भइसकेपछि बैंकमा हामी हेर्छौं नि पैसा जम्मा भए जसरी नि के जम्मा हुन्छ, शेयर जम्मा हुन्छ। तर अब त्यो यति सजिलै जम्मा हुँदैन, त्यसमा पनि केही प्रोसिडियरहरु छन् र म अहिले पुरानो सर्टिफिकेट कसरी जम्मा गर्नेमा मेरो आज छलफल अलिकति केन्द्रित छैन। आज त तपाई आजको दिनमा आईपीओ कसरी भर्न सक्नेमा मेरो छलफल केन्द्रित छ है, म त्यतातिर जाँदै छु। यति भइसकेपछि तपाईको डिम्याट एकाउन्ट सरर बन्छ, एकाउन्ट नम्बर पाउनुभयो। अब एकाउन्ट नम्बर पाएपछि अब तपाईले के गर्नुपर्छ भन्दा तपाईले अब सीआरएन नम्बर लिनुपर्छ। सीआरएन नम्बर लिनुपर्छ। अब सीआरएन नम्बर भनेको के हो भन्नुहुन्छ भने सी आस्वा रजिस्ट्रेसन फर्म पनि भन्छ त्यसलाई। अब यो सी आस्वा रजिस्ट्रेसन फर्म भनेको के हो, यो बारेमा थोरै हामी यहाँ छलफल गर्दै छौं है त। यो अर्को अहिले स्क्रिन शेयरमा मेरो सी आस्वा फर्मको डिटेल मैले यहाँ देखाउन खोज्दै छु। म अहिले यसमा जान्छु। त्यो भन्दा अगाडि यो सी आस्वा भनेको के हो त, यो बारेमा थोरै यहाँ तपाईहरुलाई म यहाँ शेयर गर्न जाँदैछु। के हुन्छ यो सी आस्वामा, कसरी हुन्छ भन्ने चीज थोरै यहाँ हेरौं। जस्तै के हुन्थ्यो भन्दा पहिले हामीले आईपीओ भर्दा के हुन्थ्यो भन्दा हामी जसले शेयर इस्यु गरेको इस्यु म्यानेजरका जान्थ्यौं। इस्यु म्यानेजरका गएर फिजिकल फर्म लिन्थ्यौं, फिजिकल फर्म भर्थ्यौं। फिजिकल फर्ममा सम्पूर्ण डिटेलहरु हुन्थ्यो, हाम्रो नागरिकता नम्बरदेखि लिएर सम्पूर्ण अघि भने जस्तै डिटेलहरु हुन्थ्यो। त्यसरी शेयर भर्थ्यौं, पैसा दिन्थ्यौं, चेक दिन्थ्यौं, पछि पर्या नपर्या भनेर फेरि चेक फिर्ता आउँथ्यो। यसरी झन्झटिलो प्रोसेस थियो। त्यो प्रोसेस हटाउनलाई आजकल के गरिया छ भन्दा हाम्रो डिम्याट नम्बर, हाम्रो डिम्याट एकाउन्ट त बुझ्नुभयो, र हाम्रो अर्को बैंक एकाउन्ट, बैंकको एकाउन्ट हुन्छ, बैंकमा पैसा हुन्छ। अब यहाँ शेयर ल्याउनु पर्ने छ, यहाँ शेयर हुन्छ, भए हुन्छ नभए ल्याउने कुरा चल्दैछ। यो दुईटा खातालाई कनेक्ट गर्नको लागि, यो दुईटा एउटै व्यक्तिको हो भन्नको लागि हामी आस्वा अथवा सी आस्वा फर्म भर्छौं। सी आस्वा फर्म भर्छौं र यो सी आस्वा फर्म भरेर एउटा नम्बर पाइन्छ। त्यही नम्बरलाई हामी सीआरएन नम्बर भन्छौं। यो सीआरएन नम्बर कहाँ जाने लिनलाई भन्दा बैंकमा जाने। तपाईको जुन बैंकमा खाता छ, बैंक एकाउन्ट जहाँ छ, यो बैंक एकाउन्ट जहाँ छ त्यहाँ जाने। यस्तो हुन सक्छ जस्तै तपाईको बैंक एकाउन्ट होला सिटिजन बैंकमा, तपाईको डिम्याट एकाउन्ट होला नोबेल बैंकमा। त्यसो भए यो सी आस्वा लिन कहाँ जाने भन्दा सी आस्वा लिन जाने सिटिजन बैंकमा जाने। तपाईले अझै सजिलोको लागि के गर्न सक्नुहुन्छ भन्दा यो दुईटै एकै ठाउँ खोल्न पनि सक्नुहुन्छ। जसले अहिलेसम्म खोल्नु भएको छैन भने त्यसरी खोल्दा पनि हुन्छ। र यो सी आस्वाले चाहिँ कनेक्सन गरिदिन्छ सीआरएन नम्बर, र यसले कनेक्सन गरेपछि के फाइदा हुन्छ भन्दा जस्तै मैले अनलाइनबाट म भर्छु अहिले शेयर, जस्तै अहिले म यहाँ तपाईलाई देखाउँछु प्र्याक्टिकली। अनलाइनबाट मैले शेयर भरेपछि त्यहाँ मैले बैंकको डिटेल भर्छु। त्यो बैंकको डिटेल भर्ने बित्तिकै त्यो मेरो बैंकमा रहेको बैंक ब्यालेन्स जुन हुन्छ नि, बैंक ब्यालेन्स जुन एकाउन्ट बैंक एकाउन्ट हुन्छ त्यहाँ रहेको बैंक ब्यालेन्स के हुन्छ, रोकिन्छ। भनेको आस्वाको फुल फर्म हुन्छ एप्लिकेसन सपोर्टेड बाइ ब्लकेज अमाउन्ट। आस्वाको फुल फर्म हुन्छ हामीले दिएको एप्लिकेसन केले सपोर्ट गर्छ, सपोर्टेड बाइ ब्लकेज अमाउन्ट ब्लक गरेर सपोर्ट गर्छ एप्लिकेसनलाई। हाम्रो पैसा निस्किँदैन खाताबाट। पहिले चाहिँ पैसा तिर्नु पर्थ्यो, चेक दिनु पर्थ्यो भने अहिले चाहिँ निस्किँदैन। त्यही बैंकमा पैसा बसिरहन्छ। यो बैंकको स्टाफले के गरिदिन्छ भन्दा हाम्रो बैंक एकाउन्टमा पैसा फ्रिज गरिदिन्छ। जस्तै मैले आईपीओ 1000 को आईपीओ भरे भने मेरो 1000 रुपैयाँ फ्रिज भएर बसिरहन्छ। 10000 को भरे पनि 10000 फ्रिज भएर बसिरहन्छ। भोलि पर्सि मलाई आईपीओ पर्यो भन्ने कुरा थाहा भइसकेपछि यो बैंकले पैसा त्यहाँबाट मेरो एकाउन्टलाई डेबिट गर्छ। डेबिट गरेर कहाँ पठाइदिन्छ, इस्यु म्यानेजरलाई पठाइदिन्छ। त्यही भएर यो सेवा, आस्वा सेवा भनेको चाहिँ हामीले शेयरमा दिएको एप्लिकेसनलाई केले सपोर्ट गरिरहेछ, अमाउन्ट ब्लक राखेर सपोर्ट गरिरहेछ। त्यसैलाई हामी के भन्छौं, आस्वा प्रणाली, आस्वा सिस्टम भन्छौं। र यो आस्वा सिस्टम पहिले इन्डिभिजुअल ब्रान्चहरुमा थियो र यसलाई सबैलाई एकै ठाउँ जोड्ने काम भयो। त्यसलाई हामी सी आस्वा भन्छौं। सी को मतलब हुन्छ सेन्ट्रलाइज। अहिले सेन्ट्रलाइज हुन्छ, एकै ठाउँबाट सम्पूर्ण कामहरु हुन्छ, त्यही भएर सी आस्वा हो। यो सी आस्वामा को लागि हामी एप्लिकेसन भर्छौं। मलाई पनि यो सी आस्वाको फ्यासिलिटी लिनु छ भनेर म एप्लिकेसन भर्छु। त्यो एप्लिकेसन भरेर मैले पाउने नम्बरलाई हामी भन्छौं सीआरएन नम्बर भनिन्छ। अब यो सी आस्वाको फर्म कस्तो हुन्छ त? हो, अब म यसमा जोड्न गएँ। यो सी आस्वा भरेर हामीलाई जुन फर्म चाहिएको छ यो फर्म कस्तो हुन्छ त? हेर्नुस्, यो फर्म पनि
यो फर्म पनि अनुसूची 4 भन्ने छ, दफा 5 को उपदफा 2 सँग सम्बन्धित यो कुनै नियम हो, त्यो नियमको दफा चाहिँ 5 को उपदफा 2 मा सेक्युरिटी बोर्ड अफ नेपालको नियम छ, त्यसको नियममा चाहिँ यो चीजहरु यस्तो यस्तो हुनुपर्छ है भनेर यहाँ लेखा हुन्छ। त्यही भएर यहाँ तपाईले देख्नुहुन्छ यो बैंक खाता विवरण, बैंकको खाता विवरण चाहियो, हितग्राही खाता विवरण, यो हितग्राही खाता विवरण भनेकै डिम्याट एकाउन्ट हो। यहाँ डीपीआईडी भनेको छ डिपोजिटरी पार्टिसिपेट आईडी। अब तपाईको यो डिम्याट एकाउन्ट र क्लाइन्ट आईडी भन्ने हुन्छ, यो दुईटै चीज यहाँ भर्नु पर्यो। यो दुईटा एकाउन्ट भरेर तपाईले निवेदन दिनुहुन्छ, आफ्नो डिटेलहरु राख्नुहुन्छ, दुईटा एकाउन्ट भर्नुहुन्छ, डिटेलहरु दिनुहुन्छ। अनि अब यो बैंकमा जाने, त्यही भएर यो फर्म मैले बैंक अफ काठमाडौँको ल्याएको छु। मैले एउटै बैंकको चाहिँ भेटिन, विभिन्न बैंकको भेट्या हुनाले लेखो, यहाँ केही छैन बैंक अफ काठमाडौँ। अब यहाँ ग्लोबल आईएमई भयो, यहाँ ग्लोबल आईएमई को साइन हुन्छ, अरु चाहिँ त सेम हो। यो अरु भित्र केही पनि फरक हुँदैन, किन भन्दा यही अनुसार यही नेपालीमै लेख्नुपर्छ भनेको छ, यही अनुसार बनाउनु पर्छ भनेको छ। त्यही भएर यो चीज यस्तो रहेको छ। यही चाहिँ सार्वजनिक निष्कासन सम्बन्धी निर्देशिका 2073 अनुसारको यो हो भनेर लेखिया छ है। त्यो चाहिँ त्यहाँ नियममा भएको हुनाले त्यो नियममा जस्तो छ त्यही अनुसारको यहाँनेर यहाँ राखिएको। अब यति राखिसकेपछि, यति सम्पूर्ण विवरण भरिसकेपछि तपाईलाई त्यो बैंकले जुन बैंकमा एकाउन्ट छ त्यो बैंकले तपाईलाई सीआरएन नम्बर दिन्छ हो। उक्त सीआरएन नम्बर लिइसकेपछि अब तपाईले घरमै बसेर शेयर भर्ने हो भने, घरमै बसेर शेयर भर्ने हो भने तपाईले अब अर्को एउटा के लिनुपर्छ भन्दा, अर्को एउटा फ्यासिलिटी लिनुपर्छ। त्यो हो मेरो शेयर भन्ने एउटा एप्लिकेसन छ। अहिले त्यो वेबसाइटमा पनि अवेलेबल छ, एप्लिकेसन पनि छ हो। मेरो शेयर भन्ने को लागि फेरि एउटा फर्म भर्नुपर्छ। यो चाहिँ घरमा बसेर बुझाउने हो भने, होइन म बैंकमै धाएर बुझाउँछु भन्ने हो भने तपाईलाई अहिले त डिम्याट एकाउन्ट त चाहियो शेयर भर्नलाई, अर्को सीआरएन नम्बर त चाहियो। यो दुईटा मात्रै लिने हो भने चाहिँ तपाई बैंकमै जानुपर्छ, जुन ब्रान्च हो त्यहाँ गएर म्यानुअल फर्म भरेर अनि त्यसपछिबाट शेयर भर्न पाइन्छ। होइन म बैंकमा जान्न, मैले त फुर्सदै हुँदैन बैंकमा जाने, म घरै बसेर बुझाउँछु, म बेलुका बुझाउँछु, राति 12 बजे बुझाउँछु, अफिसबाट आएपछि बुझाउँछु, बैंकिङ आवरमा जान्न भन्ने हो भने तपाईले अनलाइन सिस्टममा शेयर भर्ने हो भने तपाईले मेरो शेयर भन्ने चीजमा रजिस्टर गराउनु पर्छ। यो मेरो शेयरमा रजिस्टर गर्नलाई यहाँ फेरि यसको पनि फर्म छ। हेर्नुस्, म तपाईलाई यसको पनि फर्म तपाईहरुलाई यहाँ शेयर गर्दै छु। यो तपाईले रेस्पेक्टिभ ल बैंकमै लिन सक्नुहुन्छ। अब यो चाहिँ फेरि एभरेस्ट बैंकको परेछ है, केही छैन, अलग अलग बैंकहरु छन्, एभरेस्ट छ। यहाँ अब तपाईको बैंक अब ग्लोबल आईएमई भने ग्लोबल आईएमई, सिटिजन भए सिटिजन, त्यसरी नै हुन्छ। अब यो नेपालीमै हुनुपर्छ यो फर्महरु। त्यही भएर अंग्रेजीमा यो त्यो नियमावलीहरुमा जे लेखेको छ, जसरी लेखेको छ त्यही हुनुपर्छ, त्यसमा तलमाथि पनि गर्न पाइदैन। गरियो भने त्यसलाई रिजेक्ट गरिन्छ, त्यसलाई मान्यता दिइदैन। अब यहाँ अडिटरले कमेन्ट गर्ने, यस्तैमा त्यो अनुसार फर्म बनेन भने त अडिटरले कमेन्ट गर्छ, कमेन्ट गर्ने बित्तिकै फेरि तपाईको त त्यो काम गरे त गल्ती भयो हो। यसरी अब सम्पूर्ण तपाईले अब आफ्नो नाम, त्यसपछिबाट तपाईको डिम्याट एकाउन्ट नम्बर, त्यस सबै चीज राख्नुहुन्छ। यति सम्पूर्ण चीजहरु भरिसकेपछि अनि तपाईलाई के दिन्छ भन्दा मेरो शेयरको युजर आईडी र पासवर्ड दिन्छ। तपाईले कमेन्ट गर्नुहुन्छ, म यो केही गर्दिन, यो सम्पूर्ण कुराहरु यो त फर्मालिटी हो, तपाईहरुले बुझ्नु भएको छ। यति सबै चीज भरिसकेपछि तपाईलाई फी लिइन्छ। नर्मली मेरो शेयरको चाहिँ 50 रुपैयाँ छ क्यारे, फीहरु लिइन्छ। फीहरु लिइसकेपछि अनि तपाईलाई के प्रोवाइड गरिन्छ, मेरो शेयरको युजर आईडी र पासवर्ड प्रोवाइड गरिन्छ। यसरी सम्पूर्ण तीनटा चीजहरु प्रोवाइड गरिसकेपछि, यी तीनटा चीजहरु तपाईलाई प्रोवाइड गरेपछि अब तपाई मजाले घरमा बसेर शेयर, आईपीओ, एफपीओ, राइट शेयर अनि म्युचुअल फन्डका युनिटहरु तपाईले मजाले भर्न सक्नुहुन्छ। अब तपाई यो तीनटा चीज लिने हो भने घरमै बसेर गर्न सकिन्छ। अलिकति तपाईहरुलाई म एउटा यहाँ शेयर अहिले खुल्या छ, म त्यो शेयर भरेर तपाईहरुलाई म देखाउँछु है त। ल ठीक छ, म प्र्याक्टिकली कसरी आईपीओ मा एप्लाई हुन्छ भन्ने कुरा यहाँ भरेर देखाउँछु। एकछिन मैले भिडियो अफ गरे अनि यहाँ म तपाईहरुलाई एउटा रेडी बनाउँछु। यहाँ फेरि युजर आईडी पासवर्ड अन यो पब्लिक यो च्यानलमा अथवा यहाँ पब्लिकली हेरिरहनु भएको छ, फेरि त्यसको मिसयुज हुन्छ। मेरो अघिल्लो पल्ट पनि मैले यसरी नै एउटा भिडियो बनाउँदा मेरो युजर आईडी र पासवर्ड मिसयुज भएको थियो। त्यही भएर म मिसयुज नहोस् भन्ने हिसाबले अहिले तपाईलाई म एकछिन यहाँ टाइम लाग्छ, मेरो ब्राउजर खुलिरहेछ। म तपाईहरुलाई यहाँ लाइभ देखाउँछु कि कसरी मेरो शेयरबाट शेयर भरिन्छ। युजर आईडी र पासवर्ड भइसकेपछि त्यहाँ लगइन गरेपछि कसरी भरिन्छ भन्ने चीज यहाँ तपाईहरुलाई देखाउन जाँदै छु।
यही बिचमा अहिलेसम्मलाई केही क्वेसनहरू भए तपाईहरुको प्लिज यहाँ राख्नु होला। आफ्नो भिडियो अन सबैले गरिदिनु होला। के अहिलेसम्मकोमा कसैलाई केही सानोतिनो क्वेसन भए 2-4 मिनेट सोध्नु होला। यहाँ अलिकति ब्राउजर यो ब्राउजरले अलिकति टाइम लगाइराछ, गुगल ब्राउजरले। सर जस्तै के रे मान्छे एब्रोड हुँदा चाहिँ अनलाइनबाट कसरी त यो मेरो शेयर अनि यो अरु एकाउन्टहरु चाहिँ कसरी खोल्न सकिन्छ? त्यसको पनि अनलाइन अहिले छ, फ्यासिलिटीहरु अनलाइन दिइराछन्। मेरो शेयर खोल्न, त्यसपछिबाट ब्रोकरकोमा खोल्न सबै अहिले अनलाइनबाट हुन्छ। तर त्यसमा चाहिँ सर्टेन कन्डिसनहरु पनि छन्। तपाई चाहिँ अब त्यहाँ कोही अथोराइज व्यक्तिहरु छ भने त्यहाँ भेरिफाई गराउने देखि लिएर तपाईले भेरिफाई चाहिँ फेरि गराउनै पर्छ। हेर्नुहोस्, नर्मली चाहिँ के गरेको पाइन्छ भन्दा आफ्ना अथोराइज व्यक्तिहरु राखेर कलेक्सन सेन्टरहरु जस्तो खोलेर ती चीजहरु चाहिँ गरिराछन्। एकचोटी त्यही सोध्दाखेरि त्यो बाहिर एब्रोड हुनु पाउँदैन भन्थ्यो। जस्तै अब त्यो कुनैले फ्यासिलिटी जस्तै ब्रोकरहरुकोमा चाहिँ के गरेछ भन्दा ब्रोकरले अहिले म ब्रोकर एकाउन्टमा पनि आउँछु, त्यसमा चाहिँ ब्रोकरले आफ्नै मान्छे पठाएर त्यहाँ ब्रोकर एकाउन्ट खोल्ने काम चाहिँ गरेछ। तर अब यो अरु बैंकहरुले चाहिँ मलाई त्यति गरे जस्तो लाग्दैन। अब कुनै बैंकको विदेशमा पनि शाखाहरु छ भने हुन सक्छ। नभएदेखि तपाई पर्सनली प्रेजेन्ट त हुनै पर्छ। बैंक एकाउन्ट खोल्नलाई आफ्नै पर्सनली प्रेजेन्ट हुनु पर्यो नि। डिटो सेम हो यसमा सबै। हजुर बैंकमै सोधेको त के प्रेजेन्ट चाहिँ हुनुपर्छ भन्थ्यो अनि। हो, त्यो प्रेजेन्ट हुनु पर्छ। अब कतिपयले चाहिँ के गरेछन् भने विदेशमा आफ्नै ब्रान्च अथवा कोही व्यक्तिहरु आफ्नैलाई राखेर स्पेशली शेयर ब्रोकरमा चाहिँ त्यसो गरेछ। त्यसरी पनि गरेको चाहिँ पाइन्छ। ल अब म यतातिर सुरु गरे है त। यहाँ हामीले एउटा पोर्टल देख्छौं। ओके, यहाँ अब युजर आइडी र पासवर्ड हालिसकेपछि हामीले यस्तो पोर्टल देख्छौं। ड्याशबोर्ड, त्यसपछि माई डिटेल, माई शेयर, माई ट्रान्ज्याक्सन हिस्ट्री, माई पोर्टफोलियो। अब यी सबै चीजहरु छन्। अब हामी जानुपर्छ माई आस्पामा जानुपर्छ। त्यहाँ युजर आइडी र पासवर्ड राख्ने हुन्छ। त्यसपछि एउटा माई आस्पामा जाने। यो चाहिँ अब हामी मजाले घर बसेर गर्न सक्छौं। मेरो शेयर लिइसकेपछि है, मेरो शेयर लिन भएन भने चाहिँ पाइदैन। जस्तै युनियन लाइफ इन्स्योरेन्सको खोलेको छ, म यहाँ गएँ, एप्लाई फर इस्यु भन्ने छ, यहाँ गएँ, एप्लाईमा क्लिक गरेँ। एप्लाईमा क्लिक गर्ने बित्तिकै अब हेर्नुस् यहाँ डिटेलहरु आउँछ। तपाईलाई प्रोस्पेक्टस चाहिएको छ भने यहाँ प्रोस्पेक्टस छ, डाउनलोड गर्न सक्नुहुन्छ। पर्पु क्यापिटल इस्यु म्यानेजर रहेछ। अघि हामीले इस्यु म्यानेजर अथवा अन्डरराइटरको कुरा गरेका थियौं। युनियन लाइफ इन्स्योरेन्सले शेयर खोलेर छ पर्पु क्यापिटल इस्यु म्यानेजर। कहिले भन्दा 7-8 जुलाई 8 देखि जुलाई 12 सम्म भनेपछि 8 र 12 दुईटै भएपछि त 5 दिन भयो। बीचमा शनिबार परेको छ नि त, त्यही भएर यो 4 दिन हुनु पर्नेमा 5 दिन देखिएको। अब यो अनलाइनमा त 5 दिन नै पाइने भयो के। शनिबार पनि भर्न पाइन्छ, अहिले पनि त भर्न पाइन्छ। हेर्नु त अनलाइनमा। अब तपाई अनलाइन नगएर तपाई बैंकमा जानुभयो भने चाहिँ के गर्नुपर्छ भने तपाईले चाहिँ यो फर्म भरेर अनि आफ्नो एकाउन्टमा भएको पैसा ब्लक हुन्छ। अब यहाँ चाहिँ जतिखेर पनि बस्न पाइन्छ। अब 32,250 युनिटसम्म म्याक्सिमम युनिट भर्न पाइन्छ र 10 ले डिभाइड जाने र मिनिमम चाहिँ तपाईले 10 क्वान्टिटी भर्नुपर्छ। यसको पार भ्यालु 100 हो र यो पार भ्यालुमै इस्यु भएको छ, 100 मै इस्यु भएको छ। अघि मैले यो कुरा पनि अलिकति गरेका थिएँ, कति केमा इस्यु हुन्छ भन्ने कुरा पनि हामीले थोरै जानकारी ल्याएको थियौं। कहिलेकाहीँ चाहिँ 100 भन्दा बढीमा पनि इस्यु हुन्छ। अब यो बैंकको नाम राख्ने बित्तिकै यहाँ अलरेडी एकाउन्ट नम्बर अलरेडी फिक्स छ। यो एकाउन्ट नम्बर आयो। अब मैले इन्टर कति गरे, 10 किता गरे। किन 10 किता भन्दा बढी भरेर फाइदा छैन। यी सीआरएन नम्बर इन्टर गर्नु भन्यो। अब सीआरएन नम्बर हामीले इन्ट्री गर्नुपर्छ। सीआरएन नम्बर मैले यहाँ इन्ट्री गर्दिएँ। सीआरएन नम्बर इन्ट्री हुने बित्तिकै अहिले थाहा पाउनुपर्छ सीआरएन लिएको भनेर। अगाडि प्रोसेसमा गएँ। प्रोसेसमा जाने बित्तिकै अब हामीले यहाँ पासवर्ड हाल्नुपर्छ। यो पनि पहिले मोबाइलमा आउँथ्यो, अहिले आफैले आउँछ पासवर्ड। यसरी पासवर्ड हाल्ने बित्तिकै एप्लाई भयो। हेर्नुस् कति सजिलो। आइपीओ मैले एप्लाई गरिसकेँ। ल हेर्नुस् त, आइपीओ एप्लाई भइसक्यो। अब यो एप्लाई भएको कुरा हेरौँ न त के भइरहेछ। एप्लिकेसन रिपोर्टमा गएँ। एप्लिकेसन रिपोर्टमा गएर यहाँ मैले युनियन लाइफ इन्स्योरेन्सकोमा रिपोर्ट हेर्ने बित्तिकै यहाँ मैले ठ्याक्कै देखेँ अनभेरिफाइड छ, ब्लक अमाउन्ट स्ट्याटस छ।
यो चाहिँ प्रोसेस छ, ब्याङ्कमा प्रोसेस भइरहेछ। अब यो चिज हामीले ठ्याक्कै देख्यौँ। अब मैले यो कुरा यो इन्फर्मेसनलाई धेरै बेर यहाँ राख्न चाहिनँ। यति गरिसकेपछि अनि हाम्रो आइपिओ एप्लाई भयो, आइपिओ एप्लाई भइसक्यो। यसरी नै हुने, हेर्नु कति सजिलो भयो हेर्नुहोस् त। नभए पहिले हामी, मेरै अनुभव छ, म सेयर बजारमा लागेको 10 वर्षभन्दा बढी भइसक्यो। पहिले आइपिओ भर्नलाई हामी 2 घन्टा 3 घन्टा 5 घन्टा लाइनमा बस्थ्यौँ। त्यति लाइनमा बसेर आइपिओ भर्नु पर्थ्यो, अनि पैसा जम्मा गर्यो, फेरि त्यसपछिबाट पैसा फिर्ता आयो। अब यसरी नै धेरै प्रोसेस हुन्थ्यो भने अहिले त एकदम सजिलै 1 मिनेटमा मैले आइपिओ भरिसकेँ। तपाईलाई एक्जाम्पल देखाएँ। अब अलिकति म जाँदैछु, यसरी आइपिओ परिसकेपछि मेरो एकाउन्टबाट पैसा घट्छ र मेरो डिम्याट एकाउन्टमा आउँछ। अघि त्यही माई पोर्टफोलियो भन्ने थियो त्यहाँ मेरो सेयरमा, त्यो माई पोर्टफोलियोमा गएर हेर्ने बित्तिकै सेयर त्यहाँ आउँछ, यो कम्पनीको सेयर आउँछ, मेरो पैसा कटेर जान्छ। अब यो सेयर आइसकेपछि यसलाई बेच्ने कसरी? अब यो बेच्नलाई म थोरै फेरि पनि यसमा चाहिँ पुरै अनलाइन सिस्टममा जाँदैछु है। हामीले अब यो एक्जाममा लेख्ने हिसाबले त पढाइ होइन, यो अहिले डिस्कस भएको होइन। एक्जाममा लेख्ने हिसाबले डिस्कस गर्दाखेरि पुरानो एप्रोच पनि हामीले धेरै राम्रोसँग बुझ्नुपर्ने हुन्थ्यो। त्यही कारणले गर्दा यहाँ त प्र्याक्टिकली काम गर्ने एप्रोचमा पुरा गर्नु छ। त्यही भएर आज जे छ त्यसमा हामी जानियो। अब हामीले जस्तै अनलाइन सेयरको कारोबार सेकेन्डरी मार्केटमा ब्रोकरको थ्रु नेप्सेमा हामी के पनि गर्न सक्छौँ भन्दा अनलाइनमा कारोबार पनि गर्न सक्छौँ। अब त्यो अनलाइनमा कारोबार गर्नलाई के गर्नुपर्छ भन्दा अनलाइनमा कारोबार गर्न हामीले ब्रोकरका एकाउन्ट खोल्नुपर्छ, अनलाइन एकाउन्ट खोल्नुपर्छ। पहिले त अनलाइन एकाउन्टको कुरै हुँदैन थियो, अहिले अनलाइन एकाउन्टको कुरा आछ। अब अनलाइन एकाउन्ट कसरी खोल्ने? अब यो अनलाइन एकाउन्ट खोल्ने अलिकति म तपाईलाई यहाँ इन्फर्मेसन दिन्छु है। अनलाइन एकाउन्ट खोल्ने इन्फर्मेसन म फेरि पनि गुगल क्रोममा गएँ। अहिले मेरो गुगल क्रोम अन रहेनछ है। फेरि म गुगल क्रोम अन गर्नुपर्छ, अनि फेरि अर्को एउटा एकाउन्ट खोल्नुपर्छ। हेर्नु न, अहिले हामी कति ठाउँमा एकाउन्ट खोलिरहेछौँ होइन? अहिले हामीले एकाउन्ट त कति धेरै ठाउँमा खोलिरहेछौँ। धेरै ठाउँमा एकाउन्ट खोलेर एउटै काम रिपिट भइरहेछ। खैर यति हुँदै पनि हामीलाई अहिले धेरै फ्यासिलिटी चाहिँ भइरहेछ, हामी धेरै सजिलो चाहिँ भइरहेछ। पहिले भन्दा त अथाह धेरै सजिलो भएको छ। पहिले त एउटा दिनै माया मार्नु पर्थ्यो। जस्तै अब म यहाँ स्क्रिन सेयर गरेँ। अब म यहाँ कुनै टिएमएस भन्छु, जस्तै टिएमएस ओपनिङ फर्म भन्छु ल। टिएमएस कुनै, ल मैले कुनै ब्रोकर, यो ब्रोकरहरूका विभिन्न नाम छन्। टिएमएस अनलाइन भनेर मैले हाल्ने बित्तिकै यहाँ आउँछ टिएमएस अनलाइन एप्लिकेसन। मैले यसरी अनलाइन एप्लिकेसन टिएमएस को खोल्ने भनेर हाल्ने बित्तिकै यहाँ 45 नम्बर ब्रोकरको आयो। यहाँ हेर्नुहोस् 45 नम्बर ब्रोकरको आयो। के गरी थाहा भयो 45 भन्दा? यो सबैको एउटै छ। यहाँ 45 माथि हेर्नुहोस् त, tms45.nepal nefse.tms.com.np लेखिएको छ नि। यो भनेको 45 नम्बर ब्रोकरको हो। अब त्यहाँ तपाईले 40 नम्बर राख्नु भने 40 नम्बर ब्रोकरको आउँछ। अब विभिन्न नेपालमा 50 वटा ब्रोकर छन्, नम्बर चाहिँ 1 देखि 59 सम्म छ। अब यसमा अनलाइन खोल्न सक्नुहुन्छ। यो चाहिँ सकिन्छ अनलाइन, यो चाहिँ विदेशबाट पनि सकिन्छ। यदि तपाईको डिम्याट एकाउन्ट, मेरो सेयर अनि बैंक एकाउन्ट छ भने यो चाहिँ विदेशबाट पनि मजाले सकिन्छ। कतिपय देशहरुमा मैले सुनेको, मैले पनि सुनेको, कतिपय देशहरुमा ब्रोकरहरुले आफ्नो अथोराइज व्यक्तिहरुलाई पठाछन्, उही कलेक्ट गर्छन्। पहिले तपाई अनलाइनमा भर्नुहुन्छ, पछि कलेक्ट गर्छन् फर्महरु, तपाईका डिटेलहरु, अनि तपाईले मजाले त्यहाँ कारोबार गर्न सक्नुहुन्छ। अब जस्तै क्लाइन्ट टाइपमा जानुस्, तपाई कस्तो खाले, अब इन्डिभिजुअल हो, इन्डिभिजुअलमा जानुस्। अब यसरी अनलाइनमा सम्पूर्ण विवरणहरु, अब यहाँ विवरणहरु सबै नर्मल हुन्, जुन बैंक एकाउन्ट खोले जस्तै हो। मोबाइल नम्बर, प्यान नम्बर देखि लिएर सबै चाहिन्छ। प्यान नम्बर चाहिँ अहिले चाहिन्छ, नभए तपाईलाई कारोबारमा रिस्ट्रिक्सन हुन्छ। अलि धेरैको कारोबार गर्नुहुन्छ भने प्यान नम्बर चाहिन्छ। यसरी नै सम्पूर्ण विवरणहरु भर्दै जाने, फर्स्ट नेम, मिडल नेम, त्यसपछिबाट सम्पूर्ण डिटेलहरु भर्दै जाने। यसरी भरिसकेपछि हामी लास्टमा पुग्छौं है। सबै तपाई यो नर्मल चिज छ, नर्मल फर्म हो, बैंक एकाउन्ट खोले जस्तै हो। अब यसमा तपाईलाई डिम्याट एकाउन्ट नम्बर चाहिन्छ, बैंक एकाउन्ट नम्बर चाहिन्छ। किन भन्दा ब्रोकरलाई बेचेर पैसा ब्रोकरले पठाइदिनु पर्यो तपाईको खातामा, त्यसको लागि बैंक एकाउन्ट नम्बर चाहियो। कुन ब्रान्चमा छ, कस्तो खाले एकाउन्ट हो, कति एकाउन्ट नम्बर, पछि शेयर बेच्नुभयो अनलाइनमा भने तपाईलाई यही खातामै पैसा आउँछ, त्यसको लागि बैंक एकाउन्ट नम्बर चाहियो। त्यसपछिबाट यी सम्पूर्ण विवरणहरु भरिसकेपछि अब तपाईको डिम्याट एकाउन्ट नम्बर पनि चाहियो। किन भन्दा भोलि तपाईले सेकेन्डरी मार्केटमा किन्नुभयो भने तपाईको त डिम्याट एकाउन्टमा शेयर आउने भयो नि त। अघि आइपिओ भर्दा मेरो शेयरमा आएको जस्तै अब यसमा आउने भयो।
सेकेन्डरी मार्केटमा किन्दा। अब सेकेन्डरी मार्केटको छलफल हामी अरू बढी डिटेल डिस्कसन भोलि गर्छौँ। यसरी नै यहाँ डिमेट एकाउन्ट नम्बर हाल्नुहुन्छ, पैसा आउनलाई बैंक एकाउन्ट, सेयर आउनलाई डिमेट एकाउन्ट, अथवा सेयर जानलाई डिमेट एकाउन्ट, पैसा जानलाई बैंक एकाउन्ट। सेयर किन्नुभयो भने सेयर आउँछ, पैसा जान्छ बैंक एकाउन्टबाट। सेयर बेच्नुभयो भने डिमेट एकाउन्टबाट सेयर जान्छ, बैंक एकाउन्टमा पैसा आउँछ। बर्थ सर्टिफिकेटहरू, त्यसपछि एउटा यहाँ केवाइसी सिटिजनसिपको सर्टिफिकेट, अब यो एग्रिमेन्ट अनि आइडी कार्ड, यो सम्पूर्ण चिजहरू यहाँ जे भन्छ सबै तपाईँले अपलोड गरिदिनुपर्छ। फोटो खिचेर अपलोड गरिदिइसकेपछि अनि तपाईँको डकुमेन्ट के हुन्छ, कम्प्लिट हुन्छ। कम्प्लिट भइसकेपछि तपाईँको ब्रोकरमा खाता खुल्छ र ब्रोकरले पनि युजर आइडी र पासवर्ड दिन्छ तपाईँलाई। र त्यो ब्रोकरले दिएको युजर आइडी र पासवर्ड गरेर लिएर तपाईँले 11 बजेदेखि 3 बजेसम्म यहीँ बसेर कारोबार गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ म त्यो देखाउन सक्दिनँ 11 देखि 3 मा कसरी हुन्छ भनेर, किनभने त्यहाँ ब्ल्याङ्क आउँछ। 11 बजेदेखि 3 बजेसम्ममा मात्रै त्यो कारोबारहरू किनबेच इन्ट्री गर्न मिल्ने त्यो चिजहरू त्यहाँ देखिन्छ, नभए अहिले चाहिँ देखिन्न। त्यही कारणले गर्दा अहिले त्यो चाहिँ देखाउन सकिँदैन। यसरी तपाईँले टिएमएस को सेयर एकाउन्ट खोल्न सक्नुहुन्छ। भनेपछि तपाईँले अब आइपिओ भर्न जान्नुभयो है, आइपिओ भर्न जान्नुभयो। आइपिओ भर्न जानिसकेपछि आएको सेयर बेच्न पनि अब टिएमएस को थ्रु बेच्नुहोस्, अनलाइनमै बेच्नुहोस्। होइन म त अनलाइनमा बेच्दिनँ भन्ने लाग्छ भने अफलाइन पनि छन्, ब्रोकरका जाने, अफलाइन फर्म भर्ने, अनि त्यसपछिबाट म फोनबाटै गर्छु भन्ने, त्यो चाहिँ अलिक झन्झटिलो प्रोसेस छ। त्योभन्दा राम्रो अब सबै चिज यो विकास भइसकेको छ। अब आजै तपाईँले नयाँ खोल्दै हुनुहुन्छ भने तपाईँ यो चिजहरू सम्पूर्ण चिज अनलाइनमै लिनुहोस्। यसरी लिइसकेपछि तपाईँले सेयरहरू जस्तै आइपिओमा परे भए बेच्न सक्नुहुन्छ, सेकेन्डरी मार्केटबाट पनि खरिद बिक्री गर्न सक्नुहुन्छ। यसरी हामी सेयरको कारोबारहरू नर्मली जेनरली यसरी नै गर्न सक्छौँ। तपाईँले युजर आइडी र पासवर्ड चाहिँ अब धेरै याद राख्नुपर्ने भयो। मेरो सेयरको युजर आइडी पासवर्ड, त्यसपछिबाट अर्को के अरे यसको युजर आइडी र पासवर्ड, ब्रोकरको। अब यो त्यो चिज अब नेपालमा अहिले फुल अटोमेसनमा गएको छैन। त्यही कारणले गर्दा अलिकति त याद राख्नुपर्ने चिज त अलि धेरै छन्, तर त्यही पनि त धेरै सजिलो भएको छ। म अलिकति पहिलेको कुरा भन्दा त अहिले त यति सजिलो भएको छ। पहिलेको कुरामा धेरै नजाउँ। अब हामी एकाडेमिक प्रयोजनको लागि हो भने चाहिँ पहिलेका कुरामा गएपछि थ्योरीहरू बुझिन्थे, प्र्याक्टिकली त तपाईँले यति कुरा बुझेपछि हुन्छ। ल यति नै हो आज हामीले नर्मली आज हाम्रो डिस्कसनको टपिकहरू लगभग सबै कभर भएको छन्। र अब म रिक्वेस्ट गर्छु सदीक्षा बहिनीलाई चाहिँ अब क्वेसन एन्सर सेसनमा जाँदा हुन्छ जस्तो लाग्यो। थ्याङ्क यू सो मच सर। बेसिक नलेज चाहिँ यहाँ सेयर गरिदिनु भयो। र हामीले अब ब्याङ्कहरूमा जाँदाखेरि पनि पैसाको ट्रान्ज्याक्सनको लाइन भन्दा पनि डिम्याट अकाउन्टहरू बनाउने लाइन चाहिँ बढी देखिरहेको हुन्छौँ। सो आजको यो सेसनबाट चाहिँ सायद अब त्यो लाइनमा हामी पनि जोडिन्छौँ जस्तो चाहिँ लाग्छ। सो थ्याङ्क यू सर अगेन। अब चाहिँ हामी हाम्रो पार्टिसिपेन्ट्सबाट चाहिँ क्वेसनहरू दिनेछौँ। त्यसको लागि चाहिँ प्लिज आफ्नो ह्यान्ड रेज गरिदिनु होला, जसको कारण हामीले चाहिँ अलिक क्लियरली देख्न सक्छौँ तपाईँहरूलाई। सो यदि केही क्वेसन छ भने प्लिज आफ्नो ह्यान्ड रेज गरिदिनु होला। ओके, रबिन श्रेष्ठजीले ह्यान्ड रेज गर्नुभएको छ। रबिनजी तपाईँले आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। सर हजुरले त्यो ब्रोकर चाहिँ कति नम्बरको ब्रोकरमा बनाउनु पर्छ एकाउन्ट? त्यो पर्सनल चिज त भाइ म कहाँ तपाईँलाई सेयर गर्छु। होइन सर, यस्तो यो नेटमा अब यो कसैको पैसा 1 महिना राख्दियो 2 महिना राख्दियो हुन्छ नि त नि, तपाईँले अब गर्यो भने अलिकति ट्रस्टवर्दी होला भने मात्रै हो। होइन त्यसरी ब्रोकरको इन्फर्मेसन म सेयर गर्दिनँ। अब तपाईँले जुनसुकै ब्रोकरमा गर्दा पनि हुन्छ, नियम छ। 1 महिना 2 महिना राख्न पाउँदैन, ब्रोकरहरूले नियम छ। नियम अनुसार तपाईँले त्यो कुरा सेक्युरिटी बोर्ड अफ नेपालमा एप्लिकेसन दिनुभयो अथवा मेल लेख्नुभयो सिसी गरेर भने तपाईँको पैसा दिइहाल्छन्, नदिने कुरा छैन, कानुनले नि दिनुपर्ने कुरा। त्यही भएर त्यो प्राइभेट इन्फर्मेसनहरू चाहिँ म सेयर गर्दिनँ भाइ। ए हुन्छ सर। अनि अहिले T+2 चलेछ हैन सर? 2 दिनमा T+2 चलेछ अहिले एकदम। यो अस्ति माघ फागुनमा T+2 ठ्याक्कै डेट त अब मलाई याद भएन, तर T+2 छ। सर जस्तै ड्याडको सेयर छ हैन, अनि मेरोमा चाहिँ पठाउँदा चाहिँ के रे चार्जेसहरु लाग्छ कि त्यो फ्रीली? यसको लागि घरआयसी ट्रान्सफर भन्ने छ। घरआयसी ट्रान्सफरमा गएर तपाईले यो आजबाट खुलेको छ, यो बीचमा बन्द थियो।
त्यो त्यसरी ट्रान्सफर गर्न सक्नुहुन्छ। तर त्यो अलि झन्झटिलो छ हेर्नुहोस्। त्योभन्दा राम्रो ड्याडको नामबाट बेच्ने आफ्नो नामबाट किन्ने, तपाईँलाई त्यस्तो लाग्छ भने। त्यसमा जम्मा ट्रान्जेक्सन कस्ट भनेको तपाईँको लगभग 1% मात्रै हुन्छ। त्यसमा फेरि एप्लिकेसन फिजिकल एप्लिकेसन लिएर जाऊ, त्यसपछि नाता पर्मिट लिएर जाऊ, छनलाई प्रोसेस, त्यहाँ पनि फी तिर्नुपर्छ, थोरै त फी त्यहाँ पनि तिर्नुपर्छ। तर कुरा के हो भन्दाखेरि चाहिँ अलिकति झन्झटिलो प्रोसेस छ। प्रोसेस चाहिँ छ, पाइन्छ, आफ्नो एका घरको नामसारी गर्न पाइन्छ, त्यो चाहिँ पाइन्छ, तर झन्झटिलो छ। त्यही भएर नर्मली म चाहिँ के गर्छु भन्दा बरु बेच्दिने आफ्नो नाममा किनिदिने। त्यसले गर्दा तपाईँको ब्रोकर कमिसनको कुरा 0.4 होला, 0.8 को प्रतिशतको कुरा पर्ने हो। हामी अलिकति टेडियस कोर्स चाहिँ अलिक कमै गर्दा अनलाइनबाटै हुन्छ यो। त्यसको लागि चाहिँ फेरि जानुपर्छ, अलिकति डकुमेन्टेसन पाटो धेरै छ। हुन्छ, थ्याङ्क यू सर। त्यसमा पनि फी लाग्छ, फेरि फ्री हुँदैन, त्यसमा पनि फी लाग्छ, अलिक कम चाहिँ लाग्छ। हुन्छ सर, थ्याङ्क यू सर। ओके, वेलकम। थ्याङ्क यू रबिनजी। अब चाहिँ म दीपक शाहजीको चाहिँ क्वेसन लिन चाहे। दीपकजी तपाईँले आफ्नो क्वेसन। सर थ्याङ्क यू सो मच, यो एकदमै फ्रुटफुल थियो। यो हजुरले टिएमएस अनलाइन एप्लिकेसन जुन अनलाइन देखाउनु भयो हामीलाई 45 थियो 40 थियो, त्यो लाइक के फरक पर्छ र हामीले नर्मली के सिलेक्ट गर्दा हुन्छ त्यो फर्म भर्न अगाडि? होइन मैले यहाँ गुगलमा 45 आयो, त्यही भएर 45 देखाएको। मैले गुगलमा अनलाइन टिएमएस भनेर भने फर्स्टमा माथि 45 आयो, त्यही भएर मैले 45 देखाएँ। मैले 45 ब्रोकरसँग मेरो कुनै पनि सम्बन्ध छैन, मैले क्लियर गर्ने। हामी जस्तै म तपाईँलाई एकछिन म तपाईँलाई इक्जाम्पल दिन्छु। हामीले ब्याङ्क एकाउन्ट जुन ब्याङ्कमा खोले पनि त हुन्छ नि, घरको नजिकै भए सबैले दिने सर्भिस त उयो। हजुर। र गजबको कुरा, ब्याङ्कले दिने ब्याज त आफ्नो ब्याङ्क अनुसार फरक हुन्छ। तपाईँको सेभिङ एकाउन्टमा दिने ब्याज, तर ब्रोकरले लिने कमिसन त त्यो पनि फरक हुँदैन। ओके, भन्छ जुनमा खोले नि भयो, त्यसले केही जुनमा खोले फरक पनि चाहिँ भयो, तपाईँलाई सहज लाग्ने सजिलो लाग्ने ब्रोकरहरू जुनमा खोले पनि भयो। अलिकति चिन्जानको छ भने झन् राम्रो भयो, चिन्जान नभए पनि नराम्रो भन्ने चिज हुँदैन, राम्रै हुन्छ। किन भन्दा कमिसन पाउने कुरा हो नि त, ब्रोकरले फ्रीमा दिने सर्भिस त होइन। ओके, हस्, थ्याङ्क यू। थ्याङ्क यू दीपकजी। अब चाहिँ म तीर्थ बहादुर कार्कीजीको चाहिँ क्वेसन लिन चाहे। अनम्युट गरेर आफ्नो क्वेसन राखिदिनु होला। तीर्थजी म्युटमा हुनुहुन्छ तपाईँ। सबैले क्वेसन सोध्दाखेरि मेसेजमा नलेख्नु होला, ह्यान्ड रेज गरेर आउनु होला प्लिज। म मेसेजको एन्सर रिप्लाई दिन्न। यहाँ आउनुहोस् न, ह्यान्ड रेज गरेर इन्टरेक्सन पनि हुन्छ। हजुर तीर्थजी भन्नुहोस्। तीर्थजी तपाईँ म्युटमा हुनुहुन्छ, आफ्नो एकचोटि सेटिङ चेक गरेर अनम्युट गरिदिनु होला। यस, अब चाहिँ यो अनलाइनबाट तपाईँको चाहिँ ब्रोकर आइडी बनाउँदाखेरि त्यसमा अहिले आफैले चाहिँ त्यो बनाउनको लागि के भन्छ नागरिकता र फोटा टिमबाट पठाउनुपर्छ, आफैले बनाउनुपर्छ भनिन्छ। त्यो चाहिँ के फोटा र उ नगरिदिकन जसले गरिदिँदा नि हुन्छ कि त्यस्तो के छ, त्यस्तो सिस्टम के छ त्यस्तो? होइन, नियम त त्यही हो भाइ, नियम त्यही हो। आफ्नो आफैले नै गर्नुपर्छ, आफ्नो अर्काले गर्न पाइँदैन। तर विदेशमा बस्नेहरूको चाहिँ हकमा विदेशमै कतिपय ब्रोकरहरूले आफ्नो ब्रान्च जस्तो अथवा आफ्नो कोही व्यक्तिहरूलाई एपोइन्ट गरे हुन्छ र उनीहरूले चाहिँ उहाँ कलेक्ट गरेर भयो है मसँग कलेक्ट छ है भनेर फिजिकल कपीहरू लिएर ती चिजहरू भइरहेछन्। तर आफ्नो त आफैले गर्नुपर्छ। अनि यो विदेशबाट नै यो आइपिओ भर्न मिल्ने, यही वहीँबाट बेच्न किन्न मिल्ने पनि हुन्छ सर? त्यो मजाले यो भइहाल्छ। म नेपालमा सुन्नु न, म नेपालमा बसेर ब्रोकरका नगई ब्याङ्कमा नगई अहिले म आइपिओ भरिरहेको छु। अहिले मैले तपाईँलाई आइपिओ भरेर देखाएँ। म यहाँ अहिले काठमाडौँमा छु, अब म यो अमेरिकामा भए पनि त म यो गर्न सक्थेँ नि। सब्जेक्ट टु तपाईँले के चाहिँ हुनु पर्यो भने नेपालमा अलरेडी तपाईँको ब्याङ्क एकाउन्ट खोले हुनु पर्यो, नेपालमा अलरेडी तपाईँले डिमेट एकाउन्ट खोलिसके हुनु पर्यो, मेरो सेयर लिएर यी सम्पूर्ण कामहरू गरिसकेर अनि जहाँसुकै जानुहोस्, संसारभरि जहाँसुकै जानुहोस्, ब्याङ्कमा पैसा हुनु पर्यो। किनेपछि सेयर ब्रोकरलाई पैसा तिर्दिनु पर्यो, बेचेपछि ब्रोकरले त्यही ब्याङ्क एकाउन्टमा पठाइदिन्छ। यदि भइसकेपछि तपाईँ संसारको जुनसुकै कुनामा गएर पनि नेपालको अहिले जुन सेयर बजार छ मजाले कारोबार गर्न सक्नुहुन्छ। र तपाईँलाई इन्फर्मेसन दिउँ, अस्ति 20 अर्ब 18 अर्ब 15 अर्ब कारोबार पुग्यो नि, त्यसमा 2-3 अर्ब त कोरियाबाट हुन्थ्यो, कोरियाबाट 2-3 अर्बको कारोबार हुन्थ्यो, विदेशबाट 2-3 अर्बको कारोबार हुन्थ्यो। कोरिया विदेशमा आउने सबैभन्दा धेरै कोरियाबाट। त्यही कारणले गर्दा नेपाली नागरिक चाहिँ हुनुपर्छ, विदेशीले चाहिँ फेरि पाउँदैन। हेर्नुहोस्, नेपाली नागरिक अब यति सबै डकुमेन्टहरू पुर्याएर यति सबै भइसकेपछि तपाईँ जहाँसुकै जानुहोस् सेयर मजाले कारोबार गर्न पाइन्छ। ओके ओके सर, धन्यवाद सर, धन्यवाद सर।
वेलकम। ओके, थ्याङ्क यू जी। अब चाहिँ म रोट्र्याक्टर सङ्गीता गौडेलको क्वेसन लिन चाहे। गुड इभिनिङ सर, थ्याङ्क यू फर द सेसन। अनि मैले चाहिँ सोध्न चाहेको चाहिँ जस्तै दुईटा डिम्याट एकाउन्ट खोलेर अनि दुईटा डिफ्रेन्ट ब्याङ्कबाट चाहिँ नभर्नु भन्छन् नि, जस्तै सेयर पर्दैन भन्छन्। अब यो कुरामा चाहिँ किन त्यस्तो भन्छन् सर? होइन, हामीले डिम्याट एकाउन्ट दुईटा त भर्न पाइन्छ, खोल्न त पाइन्छ, तर आइपिओ चाहिँ एउटामा मात्रै भर्नुपर्छ। किन भन्दा नियम के छ भन्दा तपाईले एउटै व्यक्तिले दुईटा डिम्याटबाट त्यहाँ भर्नुभयो भने, आइपिओ भर्नुभयो भने तपाईको दुईटै क्यान्सल गर्छन्। एउटाबाट मात्रै भर्नुपर्ने नियम छ। तपाईँ एकजनालाई एउटा अधिकार दिएको हो, त्यही भएर तपाईले आफ्नै नामको दुईटा डिम्याटबाट दुईतिर आइपिओ भर्दिनु भयो भने तपाईको दुईटा एप्लिकेसन क्यान्सल हुन्छ। त्यो कानुनै त्यस्तो छ बहिनी। ओके सर, थ्याङ्क यू सर। तर अलिकति म तपाईलाई केसम्म चाहिँ कहिलेकाहीँ भएको छ भन्दा नागरिकता नम्बर अलिकति फरक पर्दियो भने, बुवाको बाजेको नामहरू अलिकति फरक पर्दै एउटै व्यक्तिको अलिकति त्यो चाहिँ अल्टर भइदियो भने चाहिँ फेरि एकैजनाले दुईतिर भरेर सेयर पाएको केस पनि छन्। निफ्राको केसमा धेरै भएको थियो त्यस्तो। त्यो चाहिँ ल्याप्सेज हो, म्यानुअल ल्याप्सेज हो। अब त्यो चिजहरू हुनु हुँदैन थियो, कानुनमा चाहिँ हुनु हुँदैन थियो, तर गल्तीले भएको छन्। तर गल्तीले भएको छ भन्दैमा कानुन चाहिँ त्यो होइन। तर दुईटा डिम्याट एकाउन्ट चाहिँ खोल्न पाइन्छ है, तर आइपिओ चाहिँ दुईटैबाट भर्न चाहिँ पाइँदैन। ओके सर, थ्याङ्क यू सर। वेलकम। थ्याङ्क यू सङ्गीताजी। भवानी प्रसाद खनालजी हुनुहुन्छ। भवानीजी, तपाईँले आफूलाई अनम्युट गरेर आफ्नो क्वेसन राख्नु होला। हेलो सर, नमस्ते। नमस्कार भवानीजी। सर, यो जस्तो हामीले अब आफ्नो बुवा आमाको चाहिँ यदि डिम्याट खोल्नु पर्यो भने त्यति बेला चाहिँ एउटै नम्बर राख्न मिल्छ कि मिल्दैन? आफ्नो नम्बर नै, फोन नम्बर, जिमेल, मोबाइल नम्बर, जिमेल मिल्छ। एउटै जिमेलले चाहिँ मिल्छ मिल्छ। तपाईको एउटै जिमेल र एउटै मोबाइल नम्बर राखेर तपाईले डिम्याट एकाउन्ट फरक फरक खोल्न मिल्छ। त्यति मात्रै हैन, मेरो शेयरमा कनेक्ट गर्न पनि मिल्छ। जस्तै मेरो शेयरमा चाहिँ तपाईले बुवाको, आमाको, आफ्नो भाइको, दाइको, वाइफको, छोराछोरीको एका घरको हो भन्ने कुरा लिएर गएर तपाईले मेरो शेयर आफ्नो मात्र मेरो शेयरको बाट सबैको कनेक्ट गर्न सक्नुहुन्छ। ए हस्, थ्याङ्क यू सर। मोबाइल र जिमेल पनि मिल्छ। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू भवानीजी। अब चाहिँ म रवि पोखरेलजीको क्वेसन लिन चाहन्छु। रविजी। हजुर, थ्याङ्क यू सो मच। खासमा मेरो एउटा प्रश्न के भने, जस्तो डिम्याट एकाउन्ट त सबैको अलग अलग हुन्छ, त्यसैगरी हामीले टिएमएस एकाउन्ट पनि सबैको अलग लिनुनै पर्ने हुन्छ कि त्यही एउटा टिएमएसमा चाहिँ सबैको एकाउन्टलाई लिङ्क गरेर चाहिँ त्यो एउटै टिएमएसबाट चाहिँ ट्रान्जेक्सन गर्न सकिन्छ भन्ने एउटा प्रश्न रह्यो। अर्को भनेको चाहिँ अहिलेको पिरियडमा के छ भन्दा मैले पनि अब 1-2 महिनादेखि चाहिँ आइपिओ भइरहेको छु। पछिल्लो पिरियडमा आइपिओ भन्ने कुरा अब खासै पर्दैन नै, हामीले सबैले भएको कुरा नै हो। अब कस्तो भइदियो भन्दाखेरि आइपिओ नपर्ने नै भइसकेपछि किन भरौँ र भन्ने फिल पनि आउन थाल्यो। अर्को कुरा ठिकै छ, 1000 रुपियाँ हो भन्ने पनि भएकोले गर्दाखेरि हामी भर्छौँ। त्यसमाथि अर्को कुरा नपरिसकेपछि यो पैसा चाहिँ हाम्रो जुन होल्ड भएको हुन्छ के हुन्छ, खासमा यो नियमले कति दिनभित्रमा चाहिँ हाम्रो होल्ड चाहिँ फ्री हुने यस्तो खालको नियम चाहिँ के छ यसमा? खासमा यो दुईटा मात्रै। थ्याङ्क यू। ओके, टिएमएस चाहिँ तपाईले हरेक व्यक्तिको अलग अलग एकाउन्टै बनाउनु पर्छ। एउटै एकाउन्टबाट अरू कारोबारहरू हुँदैन। त्यो गर्न सक्ने चाहिँ ब्रोकरसँग भएको टिएमएसमा ब्रोकरको मात्रै अथोरिटी हुन्छ। जस्तै ब्रोकरको अफिसमा जुन टिएमएस ब्रोकरका स्टाफले चलाउँछन् त्यहाँ चाहिँ एक भन्दा धेरै व्यक्तिको कारोबारहरू गर्न सक्छन् उनीहरूले। तर जो हामी इन्डिभिजुअल व्यक्तिहरूले टिएमएस लिएको हुन्छ त्यसमा चाहिँ एक व्यक्ति एउटा टिएमएस मात्रै हुन्छ। फ्यामिली मेम्बरहरूको सबैको टिएमएस अलग अलग हुन्छ, युजर आइडी नै अलग हुन्छ। त्यहाँ पनि डिम्याट एकाउन्ट नम्बर जस्तै ब्रोकरकोमा पनि अलग्गै तपाईको युजर आइडी नम्बर हुन्छ, नम्बरै अलग हुन्छ। त्यो नम्बर र पासवर्ड हालेर त्यहाँनेरि तपाईले के साइन इन गर्नुपर्ने हुन्छ। त्यही भएर एकै व्यक्तिको एउटै ब्रोकर एकाउन्टबाट विभिन्न व्यक्तिहरूको शेयरको कारोबार हुन सक्दैन। यो पुरा कुरा मैले पहिले क्लियर गरेँ। र यसमा अरू पनि जोड दिने हो भने त्यहाँ अघि हामीले टिएमएसमा पनि देख्यौँ, टिएमएसमा पनि ब्याङ्क एकाउन्ट नम्बर र अर्को तपाईले के देख्नुभयो भन्दा डिम्याट एकाउन्ट नम्बर त्यहाँ पनि एउटा मात्रै थियो। फेरि नियम पहिले हो, पछि टिएमएसका कुरा हुन्, नियम अनुसार पाइँदैन। र सेकेन्ड कुरा तपाईले केसँग रिलेटेड गर्नुभएको थियो? मैले ठ्याक्कै अलिकति रिकल भएन। सेकेन्ड के थियो तपाईँको क्वेसन?
जब आइपिओ नपर्दाखेरि जुन हाम्रो पैसा होल्ड भयो आइपिओ नपर्दाको नियम के छ भन्दा जब एलर्ट हुन्छ एलर्ट भइसकेपछि तपाईलाई एलर्ट भएको चिज चाहिँ इस्यु म्यानेजर जसले गरे हुन्छ नि त्यो इस्यु म्यानेजरले एलर्टमेन्ट सिट तपाईको बैंकमा पठाउँछ अथवा तपाईको डिमेट एकाउन्टहरु जहाँ छन् जहाँबाट आथि एप्लिकेसन त्यो मध्ये यसलाई परेन भनेर एउटा मेल लेख्छन् मेल लेख्ने बित्तिकै जब बैंकको स्टाफले त्यो मेल भेट्ने बित्तिकै चाहिँ तपाईको आइपिओ मा जुन पैसा तपाईको ब्लक भएको छ त्यो पैसा एज सुन एज पोसिबल रिलिज गरिदिनु पर्छ र त्यो चीजमा चाहिँ अलिकति ढिलो पनि हुन सक्छ 1-2 दिन किन भन्दा अब बिदा पर्दिन सक्छ त्यो त बैंकिङ आवरमा गर्ने काम हो म्यानुअली गर्ने काम हो नम्बर अफ एकाउन्ट धेरै हुन्छन् त्यही कारणले गर्दा त्यसमा अलिकति लेट भएको पाइन्छ र लेटमा पनि तपाईलाई फी सी केही पनि लाग्दैन किन लाग्दैन तपाईले क्लेम गर्न पाउनुहुन्न भन्दा तपाईको एकाउन्टमै पैसा हुन्छ नि त तपाईले ब्याक त त्यही कमाइरहनु भएको हुन्छ नि त त्यही भएर यसमा चाहिँ त्यो प्रब्लम नआउनाले 1-2 दिन लेट पनि गरिरा हुन्छन् बैंकले त्यो चाहिँ हो र अर्को कुरा के छ भन्दा पहिले चाहिँ के हुन्थ्यो भने त्यो ब्याज चाहिँ पहिले जुन ब्याज पाइन्थ्यो त्यो ब्याज चाहिँ एलर्टमेन्ट दिनसम्मको मात्र ब्याज पाइन्थ्यो अनि चेक नदिँदा चाहिँ यस्ता क्वेशनहरु धेरै रेज भएको थियो पुरानो जमानामा फिजिकली शेयर भर्ने बेलामा त्यतिखेर चेक लिन जानु पर्थ्यो त्यतिखेर यस्ता चीजहरु रेज हुन्थे आज त पैसा तपाईको एकाउन्टमा छ ब्याज तपाईको पैसाले कमाइराछ त्यो एमाउन्ट ब्लक गरे पनि त ब्याज कमाइराछ त्यो पैसा कहीँ गएको छैन तपाईको एकाउन्टमै छ युज गरेर निकाल्न एटीएम बाट निकाल्न नमिल्ने चेकबाट निकाल्न नमिल्ने त्यही कारणले गर्दा चाहिँ अलिकति ढिलो चाहिँ कहिलेकाहीँ म्यानुअली नै गर्नुपर्ने काम हुनाले गर्दा अलि धेरै एकाउन्टहरु भएको ब्रान्चमा तपाईको एकाउन्ट छ अथवा बैंकमा छ त्यहाँ धेरै आइपिओ भरेको छ भने अलिकति टाइम चाहिँ लाग्ने ओके आई गेस रविजीको क्वेशन चाहिँ आन्सर भयो अब चाहिँ म अर्को क्वेशनतिर लाग्न चाहे मैले नाम चाहिँ ठ्याक्कै खास नाम हो कि होइन आई डोन्ट नो @xflow नाम छ प्लिज आफूलाई अनम्युट गरिदिनु होला नाम चाहिँ अलिक हतारमा चेन्ज गर्न पाइने कि मेरो क्वेशन चाहिँ के भने एउटा सिंगल मान्छेले चाहिँ दुईटा ब्रोकरकोमा आफ्नो एकाउन्ट खोल्न मिल्छ कि मिल्दैन सुन्नु न टीएमएस मा खोल्ने हो भने चाहिँ मिल्दैन तपाईले पहिलेदेखिकै टीएमएस भन्दा अगाडिकै सिस्टममा खोलिरहनु भएको छ एउटा अनि अर्कोमा गएर टीएमएस मा खोल्नु भयो भने चाहिँ मिल्छ तर टीएमएस मै चाहिँ दुईटा मिल्दैन मैले अहिले टीएमएस लिएको छैन अहिले एक्जिस्टिङ ब्रोकरमा अनि मैले अर्को नयाँ ब्रोकरमा टीएमएस लिन मिल्छ लिनु भएको छैन भने अर्को ब्रोकर कहाँ खोलेको चाहिँ मैले पनि कतिपय साथीहरुले खोलेको चाहिँ मैले पनि भेटेको छु है ए हस् सर थ्यांक यू ओके थ्यांक यू भवानी जी र रवि जीले चाहिँ अझै पनि ह्यान्ड रेज गर्नु भएको छ नयाँ क्वेशन हो कि पहिलाको एकचोटी क्लियर गर्न पाए हुन्थ्यो रवि जी सायद उहाँले चाहिँ ह्यान्ड लो गर्न बिर्सिनु भएको जस्तो लाग्यो ओके वी हेभ प्रतीक कार्की प्रतीक जी अनम्युट गरेर राख्नु होला आफ्नो क्वेशन सर अघि T+2 को कुरा हुँदै थियो हैन त्यो T+2 भनेको चाहिँ के हो एकपल्ट भनिदिनु T+2 को बारेमा बुझ्न खोज्नु भयो हजुर हो सर ल पख्नुस् म तपाईलाई बुझाइदिन्छु नेपालमा आजको दिनमा T+2 हुनु भनेको मतलब के हो भन्दा जस्तै आज त बजार बन्द छ हेर्नुस् म सन्डे लिन्छु सन्डे बजार खुल्छ नेपालमा सन्डे देखि थर्सडे सम्म बजार खुल्ने हो मानौ मैले सन्डे खरिद बिक्री गरेर शेयर भने सन्डे प्लस 2 दिन भनेको मन्डे ट्युसडे मेरो ट्युसडे सम्ममा शेयर चाहिँ के हुनुपर्छ भन्दा तपाईको खाताबाट शेयर ट्रान्सफर भइसक्यो हुनुपर्छ र तपाईको खातामा पैसा आइसक्यो हुनुपर्छ यदि भनिरहँदा यो T+2 सेटलमेन्टको मतलब तपाईको भन्नाले ब्रोकर बीचमा हुने हो है अलिकति म यसमा अलिकति जोड दिउँ यो हामीले इन्भेस्टरहरुले नबुझेको कुरा छ जस्तै कुनै ब्रोकर नम्बर मानौ ब्रोकर नम्बर X छ ब्रोकर Y छ तपाई ब्रोकर X को क्लाइन्ट मिस्टर आर भन्ने तपाई ब्रोकर X को क्लाइन्ट Y भन्ने ब्रोकरको मिस्टर जेड ले तपाईले बेचे शेयर किन्यो अरे यसरी शेयर किनेपछि यो X र Y बीचमा सेटलमेन्ट बिट्विन दिस टु ब्रोकर्स यो दुईटा ब्रोकर बीचमा सेटलमेन्ट चाहिँ X भन्ने ब्रोकरले 2 दिन भित्रमा Y लाई शेयर दिनुपर्छ Y ले 2 दिन भित्रमा X लाई पैसा दिनुपर्छ T+2 सेटलमेन्टको मिनिङ त्यो हो त्यही भएर हामीलाई नर्मली पैसा ब्रोकरले हामीलाई पैसा दिने बेलामा 5 दिन लाग्छ नर्मली जस्तै सन्डे बेच्या छ भने सन्डे समेत
सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे दिन्छ। किन थर्सडे दिएको भन्दा ट्युसडे बेलुकासम्म उसको खातामा आउँछ पैसा एक्स भन्ने ब्रोकरको, ट्युसडे बेलुकासम्म। अनि वेडनेसडे अथवा थर्सडे चाहिँ वेडनेसडे पनि पठाउँछ कहिले कहिले, थर्सडे पनि पठाउँछ अनि तपाईँको एकाउन्टमा पैसा पठाउँदियो। त्यही भएर T+2 को सेटलमेन्टको मिनिङ चाहिँ ब्रोकर बिचको चाहिँ सेटलमेन्ट हो। सर अनि त्यसपछि हामीलाई लाइक ब्रोकरको कन्सेप्ट नै किन चाहियो? लाइक हामी डाइरेक्ट स्टक मार्केटहरुमा इन्भेस्ट गर्ने या खरिद बिक्री गर्न चाहिँ किन मिल्दैन? ओके, ब्रोकरको कन्सेप्ट किन आउँछ भन्दा यो हुनुको कारण के हो भन्दा यहाँ त लथालिङ्ग हुन्थ्यो। हेर्नुस् त, ब्रोकर नहुने हो भने फर एक्जाम्पल तपाईलाई टीएमएस दियो, सब चीज दियो, अब तपाईले शेयर किनबेच गर्न थाल्नुभयो भने त्यसलाई रेगुलेट गरिएन, म्यानेज गरिएन भने त त्यहाँ बर्बाद हुन्छ। फर एक्जाम्पल मैले के गरेँ आज नेपालमा के छ भन्दा मैले 10 लाख रुपैयाँको लिमिट राखेँ भने म 40 लाख रुपैयाँसम्मको शेयर खरिद बिक्री गर्न सक्छु। फर एक्जाम्पल म एक्जाम्पल लिन्छु, ब्रोकर नहुँदा के हुन्छ। अब हेर्नुस्, 10 लाखको लिमिट राखेँ, मैले बैंक एकाउन्टबाट अपलोड गरेँ, यो अनलाइन अपलोड हुन्छ। मैले बैंक एकाउन्टबाट अनलाइन टीएमएस एकाउन्ट, ब्रोकरको एकाउन्टमा टीएमएस मा अपलोड गरेँ 10 लाख हाल्ने बित्तिकै 40 लाखको लिमिट देखियो। मैले भोलिपल्ट 40 लाखको कुनै एउटा कम्पनीको शेयर किने, त्यही कम्पनीको शेयर किने टन्नै किने। पहिले त यो लिमिट पनि हुँदैन थियो। पहिले ब्ल्याङ्क चेक, अहिले पनि ब्ल्याङ्क चेकमा पनि गर्छन् है, ब्ल्याङ्क चेक लिएर पनि लिमिट दिने गर्ने चलन थियो। मानव यसरी तपाईले शेयर किन्नुभयो, भोलि पैसा दिने बेलामा तपाई सम्पर्कमा आउनु भएन भने नेप्सेको बजार त बिग्रियो, नेप्से माथि विश्वास बिग्रियो नि। गल्ती तपाईले गर्नुभयो, नो डाउट तपाईको गल्ती हो, कुनै डाउट छैन। तर हामीलाई के माथि विश्वसनीयता गुम्यो हाम्रो भन्दा जो बायर छ, त्यो बायर अथवा जो सेलर छ, जसले बाई गरेछ, बाई गर्नेले अथवा सेल गर्नेले, जसले सेल गरेछ, त्यो सेल गर्नेले त तपाईले किन्नुभयो 40 को पैसा दिनु भन्यो, त्यसले पैसा पाएन। नपाइसकेपछि विश्वसनीयता केमा गुम्यो भन्दा नेप्सेमा विश्वसनीयता गुम्यो। त्यही भएर बीचमा ब्रोकर राखियो। अब नेप्सेले यो लफडा मिलाएर त सक्दैन, त्यही भएर ब्रोकर राखियो र ब्रोकरले के गर्छ भन्दा यो म्यानेज गर्ने काम गर्छ। यहाँ पैसा गएन भने ब्रोकरसँग एकाउन्टमा पैसा हुन्छ, त्यो पैसा यहाँ तिर्दिन्छ अनि तपाईसँगबाट एक दिन पछि लिएला, आफ्नो रिलेसनको आधारमा तपाईलाई फोन गर्ला, पैसा दिइहाल्नु भन्ला। र ब्रोकरहरूले चाहिँ यो यसरी पैसा नदिने गर्न सक्दैनन्, किन भन्दा उनीहरूको एउटा ह्युज अमाउन्ट डिपोजिट हुन्छ, डिपोजिट गरे हुन्छन्। त्यो डिपोजिट गरेको अमाउन्ट भए हुनाले ब्रोकरले चाहिँ यसमा बेइमानी गर्न सक्दैनन्। पहिले त के पनि हुन्थ्यो भन्दा मानौ तपाईसँग नभएको शेयर बेच्दिनु पर्यो। अहिले यो टीएमएस आइकन न हो, तपाईले नभएको शेयर हो कि भएको शेयर हो भन्ने थाहा हुने। नभए त पहिले त तपाईसँग नभएको शेयर पनि बिक्री हुन्थ्यो। नभएको शेयर बिक्री भयो, किन्ने मान्छेले शेयरै पाएन। किन भन्दा यो ब्रोकरको कन्सेप्ट त पुरानो कन्सेप्ट हो नि, अहिले पनि रेलिभेन्ट छ। अहिले पनि अब पेमेन्ट रेलिभेन्ट छ, अब यो सेटलमेन्ट रेलिभेन्ट छ। अब तपाईले सेटलमेन्टै गर्नु भएन, बेच्नु भयो रे, खातामा शेयर छ, अब त्यो दिनु नै भएन, ट्रान्सफरै गरिदिनु भएन, को लायबल हुने। अब नेप्सेले त यति धेरै रिस्क त लिन चाहेन, त्यही भएर नेप्सेले ब्रोकरको कन्सेप्ट ल्याएको हो। यो सबै काम कसले म्यानेज गर्छ? ब्रोकरले म्यानेज गर्छ भनेर बीचमा ब्रोकर राखेको। जसरी हाम्रो गाउँतिर बजार ठेक्का लाइन्छ नि, बजार हुन्छ त्यो बजारलाई ठेक्का लाइन्छ, अनि त्यो गाविस अथवा नगरपालिकाले त्यहाँनेर एउटा सर्टेन पैसामा 1 वर्षको लागि ठेक्का दिएको हुन्छ। अनि त्यो पैसामा त्यहाँ के अरे बट्टी उठाउने भन्छ, तराईतिर बट्टी उठाउँछन्, बजारै पछि 10 रुपैयाँ 20 रुपैयाँ 50 रुपैयाँ एउटा पसलबाट उठाउँछन्। हो त्यस्तै गरी यो ब्रोकर पनि राख्यो। ब्रोकरले चाहिँ त्यो गाविस अथवा नगरपालिकालाई सजिलो भए जस्तै उ त दिनै पछि गएर उठाउने स्टाफहरू त राख्ने कुरा भएन, सरकारी स्टाफ। त्यही भएर ब्रोकर बीचमा राखेको र ब्रोकरले यो बापत कमिसन लिन्छ। जसरी हाम्रो गाउँमा पैसा उठाए बापत अलि बढी भएको पैसा, एउटा लिमिट पैसा भन्दा बढी भएको उठे पैसा कसले लिन्छ? बजार व्यवस्थापन समितिले लिन्छ। डिटो सेम कन्सेप्ट हो यहाँ पनि। त्यही भएर ब्रोकरको अपरिहार्यता रहेको छ। थ्याङ्क यू सर। ओके, थ्याङ्क यू प्रदीप जी। उमेश सर, मसँग चाहिँ एउटा क्वेसन आएको छ च्याटमा, उहाँको चाहिँ स्पिकरमा केही समस्या भएर चाहिँ भन्नुभएको छ रिजन। सो मैले यहाँ राखिदिँदा हुन्छ त्यो क्वेसन? हुन्छ राखिदिनुहोस्। सो प्रजिता जीको चाहिँ एउटा क्वेसन छ, डिम्याट अकाउन्ट चाहिँ प्राइभेट ब्याङ्क अथवा गभर्मेन्ट ब्याङ्क भयो भने चाहिँ केही फरक हुन्छ कि हुँदैन, केही असर पर्छ कि पर्दैन भन्ने चाहिँ उहाँको क्वेसन छ।
सिम्पल केही पनि असर गर्दैन। प्राइभेट ब्याङ्क भए पनि उयो, सरकारी ब्याङ्क भए पनि उयो। अब हाम्रो चाहिँ नर्मली सरकारी ब्याङ्क कर्मचारीको काम अलि छिटो छरितो हुँदैन भन्ने मान्यता छ है। अब त्यो हिसाबले गर्दा तपाईले अब त्यो चिजहरुमा छिटो छरितो छैन भन्ने हिसाबले प्राइभेटमा जानु अर्को चिज हो। नभएदेखि प्राइभेट ब्याङ्कमा र सरकारी ब्याङ्कमा हामीले ब्याङ्कको एकाउन्ट खोल्दा, पैसावाला एकाउन्ट खोल्दा र डिमेट एकाउन्ट खोल्दामा केही पनि फरक छैन। Okay, thank you Prajita ji. I hope your question was answered. So अब चाहिँ म भरत थापा जी को क्वेशन मा लाग्न चाहन्छु। भरत जी, are you there? Good evening sir. Good evening. Thank you sir for the session. एउटा क्वेशन थियो सर, प्यान नम्बर रिलेटेड। त्यो टिएमएस एकाउन्ट बनाउँदाखेरि प्यान नम्बर चाहिन्छ भन्नुभएको थियो नि हजुरले। अनि जस्तै अब सम लेभल अफ एनुअल ट्रान्जेक्सन्स मा यति कट्यो भने यति कट्छ भने चाहिँ अब प्यान नम्बर चाहिने हो अथवा त्यो कम्पलसरी हो या अप्सनल हो? सर अब मानौ म विद्यार्थी छु र मसँग प्यान नम्बर छैन भने अब टिएमएस एकाउन्ट बनाउन मिल्दैन कि के गर्छ सर? हैन, मिल्नलाई मिल्छ। तपाईको ट्रान्जेक्सन चाहिँ लिमिटेड मात्रै हुन्छ। नर्मली तपाईको प्यान नम्बर बिना चाहिँ ब्रोकरहरूले पनि प्यान नम्बर राख्नु नै भन्छ। प्यान नम्बर राख्नु भएन भने तपाईलाई कारोबार धेरैको कारोबार गर्न दिँदैन। अब भनेको 5 लाख नर्मली ब्रोकरहरुको अहिले नियम मलाई थाहा भए अनुसार 5 लाख सम्मको कारोबार चाहिँ तपाईलाई प्यान नम्बर बिना पनि दिन्छ। त्यो भन्दा गरी गर्नु पर्यो भने चाहिँ तपाईलाई प्यान नम्बर चाहिँ राख्नै पर्छ। मतलब एनुअल 5 लाख एनुअल त हेर्नुस् 10 लाखको ट्रान्जेक्सन जस्तै हाम्रो बैंकको राष्ट्र बैंकको नियम छ, यदि तपाईले 10 लाख भन्दा बढीको कारोबार गर्नुहुन्छ बैंकमा भने त प्यान नम्बर चाहिनै हाल्छ। त्यही कारणले गर्दा तपाईलाई यो अहिले पनि यो 5 लाखको चाहिँ लिमिट सम्म एनुअल हैन, एकपल्टमा लिमिट 5 लाखको लिमिट सम्मलाई चाहिँ प्यान बिना पनि दिइराछन् ब्रोकरले अहिले। तर तपाईले ढिलो न चाँडो तपाई प्यान नम्बरमा जानै पर्छ, प्यान लिनै पर्छ। त्यही कारणले गर्दा अब अहिले 1 लाख 2 लाख सम्मको लिमिटहरु शान्तिनु तपाईलाई देला ब्रोकरले। तर अलिकति बढी ट्रान्जेक्सन देखिने बित्तिकै ब्रोकरले तपाईलाई प्यान खोजिहाल्छ र प्यान नम्बर तपाईले राख्नै पर्छ। किन तपाईलाई पनि फाइदा छ प्यान नम्बरमा? किन भन्दा तपाईको क्यापिटल गेन ट्याक्स जुन कटेको हुन्छ त्यो क्यापिटल गेन ट्याक्स कटेको चीज पनि पछि प्यान नम्बरमा राख्नुभयो भने तपाईले आफ्नो कति ट्याक्स तिर्छु सरकारलाई भने ठ्याक्कै थाहा हुन्छ। त्यही कारणले पनि प्यान नम्बर राख्न त तपाईले आफैले खोज्नु पर्ने हो। सर कसरी चाहिँ लिग्ने त त्यसको लागि? यदि मसँग छैन, म स्टुडेन्ट हुँ भने प्यान नम्बर लिन एकदम सजिलो छ। नजिकैको इन्कम ट्याक्स अफिसमा जानुस्, 10 मिनेटमा प्यान नम्बर बन्छ। अनलाइनबाट पनि बन्छ अहिले प्यान नम्बर, तर डकुमेन्टहरु चाहिँ भेरिफाई गराउनु पर्छ। डकुमेन्ट्सहरु अब त्यसको जस्तै बिजनेसको प्यान नम्बर र यो प्यान नम्बर छुट्टा फरक हो कि कस्तो हो सर? हैन, तपाई सोल प्रवेशी फर्म छ भने त प्यान नम्बर तपाईले लिइसक्नु भएको छ, त्यही हो। तर अर्को बिजनेसहरु छ भने त प्यान नम्बर फरक हुन्छ। अर्को के भन्नुभयो सर? पार्टनरशिप, त्यसपछिबाट कम्पनी अन्यमा इन्भल्भ हुनुहुन्छ र त्यो बिजनेसको प्यान नम्बर हो भने त तपाईको फरक हो। तर तपाईको सोल प्रवेशी फर्म छ भने चाहिँ तपाईको इन्डिभिजुअल प्यान नम्बरै जान्छ त्यही। अब यदि चाहिँ कुनै बिजनेसमै रिलेटेड छैन, स्टुडेन्ट मात्रै हो भने चाहिँ लिन मिल्दैन त्यसो भए प्यान नम्बर? मिल्छ, मज्जाले मिल्छ। मैले तपाईले कुनै बिजनेस को अलरेडी छ भनेर सोध्नुभयो, त्यही भएर मैले एन्सर दिएको हो। मज्जाले सबैले मिल्छ। प्यान नम्बर हुने बित्तिकै तपाईले ट्याक्स तिर्नुपर्छ भन्ने जरुरी छैन। हजुर सर। मज्जाले इन्कम ट्याक्स अफिस नजिकैकोमा जाने, त्यहाँ गएर अनलाइन फर्म भरेर गएर डकुमेन्ट त्यहाँ बुझाए पनि हुन्छ हैन। अनलाइन फर्मबाट पनि प्यान नम्बर लिन सकिन्छ हैन। फिजिकली जान्छु भन्दा पनि नजिकै जाने, त्यसपछिबाट लिने। तपाईहरुले आईआरडी को वेबसाइटमा जानुस्, त्यहाँ डिटेल विवरण छ प्यान कसरी लिने, अनलाइनमा कसरी लिने भन्ने चीजहरु सम्पूर्ण विवरण छ। हस् सर, थ्यांक यू सो मच। थ्यांक यू सर। वेलकम। ओके, थ्यांक यू भरत जी। सो अरु ह्यान्डरेजहरु आउँदै गर्दाखेरि चाहिँ म एउटा क्वेशन चाहिँ च्याटबाटै लिन एड्रेस गर्न चाहे। योगेन्द्र जीले लेख्नु भएको छ, डिम्याट अकाउन्ट चाहिँ कहिलेकाहीँ अलिक ढिलो हुन सक्छ रिन्यू गर्न, त्यसले गर्दा भरेको आईपीओहरुमा केही असर गर्छ कि गर्दैन भन्ने चाहिँ उहाँको क्वेशन छ सर। तपाईले भरिसकेको आईपीओमा त असर गर्दैन, तर आईपीओ भर्न चाहिँ पाइदैन। अनि सेकेन्डरी मार्केटमा शेयर बेच्नुभयो भने त्यो शेयर ट्रान्सफर गर्ने खुल्दैन, ट्रान्सफर गर्नै पाइदैन। र अहिले त एकदम सजिलो छ। ई सेवामा जानुस्, आधा मिनेटमा डिमेट एकाउन्ट लिनुहुन्छ, आधा मिनेट। अरुबाट पनि होला, अब मैले ई सेवाबाट मैले एक्जाम्पलले मैले प्रमोट गर्न खोजे हैन। अब अन्य छन् हाम्रो इलेक्ट्रोनिक पेमेन्ट गेटवेहरु, अरु पनि छन्, अरुबाट पनि हुन्छन्। 2 मिनेट देखि 3 मिनेटमा हुन्छ जम्मा, त्यति पनि लाग्दैन।
त्यही भएर अहिले त धेरै सजिलो छ। पहिले त लाइन लागेर पैसा बुझाउन जानु पर्थ्यो, 100 रुपियाँ बुझाउनलाई 1 घण्टा लाइन बसे मेरै अनुभव छ। अहिले त धेरै सजिलो छ। ओके, थ्याङ्क यू सर। अर्को पनि क्वेसन रहेको छ, त्यो चाहिँ दिवस खनालजीबाट छ। ओके, सो ब्रोकर सिफ्ट गर्दा प्रोसेसहरू चाहिँ के हुन्छ, त्यो चाहिँ भनिदिनु भए उहाँको क्वेसन एन्सर हुन्थ्यो होला सायद। ब्रोकर सिफ्ट गर्दा अब तपाईले पहिले त अब त्यो ब्रोकरबाट म सिफ्ट हुन्छु भनेर एउटा डकुमेन्टमा अथवा केही पेमेन्टहरू बाँकी छैन भन्ने कुरा एक किसिमको त्यो लेटर लिनु पर्यो। अनि त्यसपछिबाट 7 मा गएर यो चाहिँ ठ्याक्कै मैले गरेको छैन, मैले थ्योरिटिकली बोलेको छु है, यो चिजमा चाहिँ मेरो अनुभव छैन। त्यही भएर यो प्रोसिडियर पाटोमा अलिकति तलमाथि हुन सक्छ। तपाईले चाहिँ सेक्युरिटी बोर्ड अफ नेपालको वेबसाइटमा गएर अरु डिटेलमा भेट्नुहुन्छ। यसमा कुनै सानोतिनो प्रोसिडियरल पाटोहरू कमी भएदेखि त्यसलाई अन्यथा नलिनु होला। त्यहाँ गएर तपाईले 7 मा गएर चाहिँ एप्लिकेसन दिएर मेरो ब्रोकर चेन्ज गरिदिनु भनेर अहिले अनलाइन पनि दिन मिल्छ भनेर तपाईले दिइसकेपछि तपाईको ब्रोकर 1-2 दिनमा चाहिँ चेन्ज हुन्छ। ओके, सो यहीसँग रिलेटेड अर्को पनि क्वेसन छ, त्योमा चाहिँ ब्रोकर बन्नको लागि केही प्रोसिजर अथवा रिक्वायरमेन्ट केही छ भन्ने। नेपालको सेक्युरिटी बोर्ड अफ नेपाल अथवा सेक्युरिटी एक्ट 2053 मा 53-63 मा अघि त्यहाँ छ ब्रोकर बन्नको लागि के योग्यता हुनुपर्छ भनेर छ। तर गजबको कुरा नेपालमा ब्रोकरको लाइसेन्स अहिले खुलेकै छैन। लाइसेन्स खुल्छ, खुलेपछि रिक्वायरमेन्टहरू त्यहाँको रिक्वायरमेन्ट फुलफिल भइसकेपछि ब्रोकर बन्न प्रोसेसमा हामी जान सक्छौं। त्यही भएर तपाईले सेक्युरिटी एक्ट 2063 हेर्नुभयो भने त्यहाँ भेट्नुहुन्छ। ठ्याक्कै सेक्सन त मलाई अहिले ठ्याक्कै याद भएन, त्यहाँ प्रश्न लेखेको छ। तपाई सेक्युरिटी एक्ट 2063 मा जानु, ब्रोकरको लागि क्वालिफिकेसन के हो, कसो हो, के चाहिन्छ सबैटा विवरण दिएको छ। ओके, सो आकाशजीको क्वेसन चाहिँ त्यहाँबाट पनि एन्सर हुन्छ होला। सो अब चाहिँ म अर्को क्वेसन ह्यान्ड रेजबाट नै लिन्छु। सो सुवेक्षा न्यौपानेजीले चाहिँ ह्यान्ड रेज गरिरहनु भएको छ, कृपया आफूलाई अनम्युट गरेर क्वेसन राखिदिनु होला। सर, त्यो डिम्याटको चाहिँ जुन अहिले रिन्यू गर्नुपर्ने छ नि, त्यो चाहिँ लास्ट इयरदेखिको रिन्यू भएको छैन भने हामीले इसिएबाट सिधै 2 वर्षको गरेर मिल्यो कि हामीले एक्स्ट्रा केही पे गर्नुपर्ने हो कि के हो? त्यो एकचोटी तपाई मेरो शेयर लिनु भएको छ तपाईले? हजुर, लिएको छु। हो, मेरो शेयरमा जानुहोस्। मेरो शेयरमा गइसकेपछि त्यहाँ आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यहाँ प्रोफाइलमा क्लिक गर्नेबित्तिकै कहिलेसम्म तपाईको डेट छ भन्ने कुरा त्यहाँ देखिन्छ। ती अप्सन आउँछ, रिन्यू गर्ने भनेर अप्सन आउँछ। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईलाई कति चार्ज तिर्नुपर्ने भनेर अटोमेटिक क्याल्कुलेट गरेर आउँछ। तर मलाई जहाँसम्म लाग्छ, मेरो अब मैले ठ्याक्कै नियम त यसमा ठ्याक्कै के छ नियम हेरेको छैन, किन भन्दा कतिपयमा डिम्याट फ्री छ के, डिम्याटमा फ्री छ, कतिपय डिम्याटमा चार्जै लाग्दैन कतिपय कम्पनी बैंकहरुमा। त्यही भएर यो बैंकहरुको आफ्नो नियम र यो धितोपत्रको नियम छैन के। तपाई कुनै कानुनमा यति लिनै पर्छ भन्ने नियम नभए हुनाले यसको हार्ड एन्ड फास्ट रुल छैन। त्यही भएर तपाईले त्यही गरेर थाहा पाउन सक्नुहुन्छ तपाईलाई पेनाल्टी लिन्छ कि लिँदैन भन्ने कुरा बैंक टु बैंकमा डिपेन्ड हुन्छ। तर मेरो नलेज अनुसार चाहिँ बैंकले यो चिजमा चाहिँ पेनाल्टी नलिनु पर्ने हो भन्ने लाग्छ, किन भन्दा यो कानुनमा लेखिया छैन। कानुनमा नलेखिया हुनाले बैंकले अथवा डीपीले भनौं न, बैंक भन्दा पनि डीपीले चाहिँ आफ्नै अनुसार गर्न पाउने भन्ने कुरा छुट दिएको छ। कतिसम्म लिने चाहिँ छुट छ हैन। त्यही भएर यी चिजहरु चाहिँ कम्पनी टु कम्पनी, बैंक टु बैंक अथवा डीपी टु डीपी मा फरक पर्ने हुनाले कतिपयमा तपाईको अब चार्जै नलागे पनि हुन सक्छ। त्यही भएर तपाईले त्यहाँ गएर चाहिँ हेर्नु हो भने तपाईको कति रुपैयाँ लाग्ने रहेछ भने ठ्याक्कै थाहा पाउनुहुन्छ। अनि त्यो जुन अब उ गर्ने भन्ने कुरा छ नि, रिन्यू नगर्दाखेरि चाहिँ हामीले के सर्भिस चाहिँ नपाउने हो कि के हो? तपाईले रिन्यू नगर्दाखेरि तपाईले जुन शेयर बेच्नु भयो नि, शेयर बेचिसकेपछि तपाईले ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर गरेर 20% फी लाग्छ, त्यो ट्रान्सफर हुँदैन। रिन्यू गर्नु भएन भने तपाईले आईपीओ एप्लाई गर्नु भने आईपीओ एप्लाई नै हुँदैन। तपाईसँग अलरेडी भएको शेयर त बसिरहन्छ हेर्नुहोस् हैन। तर तपाईले त्योबाट लिने बेनिफिटहरु हुन्छ नि, डिम्याटबाट लिने बेनिफिट, त्यो केही पनि पाउनुहुन्न। नयाँ तपाईसँग फिजिकल फर्मको सर्टिफिकेट छ भने त्यो लगेर तपाई लगेर त्यसलाई डिम्याट गरौँ भन्दाखेरि त्यो पनि पाउनुहुन्न। थ्यांक यू। तपाईले आईपीओ नै भर्न पाउनुहुन्न। भर्नु त हुन्छ तर तपाईको आईपीओ त्यो लिस्टमा जाँदै जाँदैन, तपाईलाई पर्ने लिस्टमा जाँदै जाँदैन।
ठिक छ, हामी क्वेसन लिन्छौँ, अलिकति अरू लिउँ। हुन्छ सर। सो रबिन श्रेष्ठजीको पनि ह्यान्ड रेज भइरहेको छ। अघिको ह्यान्ड लोवर गर्न बिर्सिनु भएको हो कि नयाँ क्वेसन छ भने चाहिँ कृपया राखिदिनु होला। सर जस्तै नयाँ युजर हुनुहुन्छ अहिलेको, CS बार चार्जको लागि एकचोटि भनिदिनु न सर। नयाँ सुन्नु न, अब यो पनि कम्पनी अनुसार फरक छ। कतिले फ्री गरेछ, कहीँ 50 रुपियाँ लिन्छ। हस्, त्यो इन्फर्मेसन थाहा छ? त्यो नयाँ युजरहरू यहाँ हुनुहुन्छ नि, तिनीहरूलाई सेयर गर्दा अलिक हजुर इन्फो के अरे दिनु। ठिक छ, त्यही त। कतिपय कम्पनी, कतिपय ब्याङ्कहरूले हाम्रोमा ब्याङ्क एकाउन्ट मात्रै खोल्नुहोस्, तपाईँलाई डिम्याट सिआसमा सब फ्री गरिदिन्छु भनेर भने हुन्छ। नर्मली चाहिँ 150 रुपियाँ लाग्छ, 150 डिम्याट र मेरो सेयर अथवा सिआसको रिनो चार्ज 150 रुपियाँ लाग्छ दुईटैलाई। नर्मल चाहिँ त्यो। अब त्यसमा कतिले फ्री गरिरहेको हुन्छन्, अब त्यो त कम्पनी होइन सर। यो जस्तै हामीले आइपिओ गर्छौँ नि सर, अनि ब्याङ्कहरूको पनि छुट्टै चार्ज हुन्छ नि। कति 20 रुपियाँ लिन्छ, कहिले कतिमा 1 रुपियाँ। त्यो चाहिँ अब न्यू युजर शेयर मार्केटमा छिर्नु भएकोहरूलाई इन्फर्मेसन त्यो चाहिँ दिउँ हुन्छ र जसले भर्न लाग्नु भएको छ। त्यो चाहिँ के हुन्छ भन्दा कतिपय ब्याङ्कले जस्तै हरेक आइपिओ, अघि मैले आइपिओ भरे देखाएँ, त्यसमा चाहिँ 20 रुपियाँ त्यो एकाउन्टबाट काटिहाल्छ। कुनै ब्याङ्कले 100 रुपियाँ पनि काट्छ एउटा आइपिओ भरे। पर्ने नपर्ने ब्याङ्कलाई मतलब हुँदैन। कतिपय ब्याङ्कले 50 रुपियाँ काट्छ, कतिपय ब्याङ्कले फ्रीमा गर्छ। त्यही भएर यो चिज पनि तपाईँले अब गुगल सर्च गर्नु पर्यो, हेर्नु पर्यो, भेटिन्छ, मजाले भेटिन्छ। नेटमा दिन्छ शेयर मार्केटमा भेटिन्छ। तपाईँहरूलाई बरु म फाइनेन्स मन्त्र भन्ने मेरो एउटा ग्रुप छ शेयर बजारमा, शेयरसँग रिलेटेड, त्यसमा जोइन गर्न रिक्वेस्ट पनि गर्छु। फाइनेन्स मन्त्र भन्ने नि युट्युबमा च्यानल पनि छ। त्यसपछि हामी शेयरसँग सम्बन्धित अलिकति एनालाइटिकल कुराहरू गर्छौँ। र त्यो ग्रुपहरूमा जुन फेसबुकमा ग्रुप छ फाइनेन्स मन्त्र भन्ने, त्यो फाइनेन्स मन्त्र भन्ने ग्रुपमा यस्ता चिजहरू सम्पूर्ण पोस्ट गरेका छन्। तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। कतिपय ब्याङ्कले आइपिओ हरेकपल्ट भर्दा फ्रीमै चार्ज दिइरहेको हुन्छ। अब यस्ता चिजहरू चाहिँ ब्याङ्क अनुसार फरक छन्। यहाँ एभ्रीवानमा फेसबुकको लिङ्क सेयर गरिदिनु भएको छ, त्यो फाइनेन्स मन्त्र भन्ने ग्रुप। त्यसमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। अर्को युट्युब च्यानल छ, त्यसमा चाहिँ सेयरसँग रिलेटेड नलेजहरू र हाम्रो नलेजहरू अलिकति एनालाइटिकल लेभलका हुन्छन्। भनेको हामी बजेटको एनालाइसिस गर्छौँ। मैले भर्खर गरेको छ, हेर्नुहोस् त्यहाँ तपाईँहरूले भर्खर बजेटको एनालाइसिस, भर्खर मोनिटरी पोलिसीको एनालाइसिसमा यसले चाहिँ सेयर बजार कता जान्छ भनेर अनुमान गरिएको मिलेको छ। यसको मतलब मैले यो भन्न खोजे होइन कि सधैँ मिल्छ, सधैँ मिलिरहन्छ भन्न खोजे होइन। एउटा अनुमान गरेको चाहिँ मिल्न गएको छ, अथवा लगभग त्यो चिजहरूले चाहिँ कसरी प्रभाव पर्छ नेपालको बजारमा भन्ने चिजहरूको अनुमानित चिजहरू गरिएको छ। तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिले एभ्रीवानमा युट्युब च्यानलको लिङ्क छ, त्यहाँ सब्सक्राइब गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो हाम्रो शेयर बजारकै लागि हो, नलेजकै लागि हो। ल अर्को क्वेसन कसैको छ भने लिउँ। सुवेक्षाजीको अझै पनि ह्यान्ड रेज छ। अब केही अरू क्वेसन छ सुवेक्षाजी? ओके, सो इफ नट म च्याटमै भएको क्वेसनहरूलाई फेरि एड्रेस गर्न चाहेँ। अनलाइनबाट टिएमएस खोल्दा म्याप्ड बोइड र म्याप्ड सिटिजनसिप भन्छ, त्यसको लागि चाहिँ नेप्सेमा कन्ट्याक्ट गर्ने कि खोल्न चाहेको ब्रोकरलाई गर्ने कि एनओटिएसमा मेल गर्ने भनेर चाहिँ सुन्नुभएको छ एकजना पार्टिसिपेन्ट्सले। सो यो बारे के छ सर आन्सर? म्याट के भन्नुभयो? डिम्याट कि म्याट के भन्नुभयो? उहाँले चाहिँ यहाँ म्याप्ड बोइड भन्न खोज्नु भएको होला सायद। यसो गरौँ न, तपाईँ फाइनेन्स मन्त्र भन्ने त्यहाँ कनेक्ट हुनुहोस्, त्यही मलाई मेसेज गर्नुहोस्, म त्यही रिप्लाई गरिदिन्छु। मैले ठ्याक्कै क्वेसन अलि बुझिनँ। बोइड नै भन्नुभएको रहेछ, तर सरले अघि भने अनुसार बीओआईडी भनेको डिम्याट एकाउन्ट नम्बर हो के? बीओआईडी हजुर सर, त्यसो भए उहाँको क्वेसन यस, त्यो म्याप बोइड र म्याप सिटिजनसिप भन्छ र त्यसको लागि चाहिँ नेप्सेमा कन्ट्याक्ट गर्ने कि खोल्न चाहेको ब्रोकरलाई कन्ट्याक्ट गर्ने डिम्याट एकाउन्ट नम्बर राख्ने हो। त्यहाँ डिम्याट एकाउन्ट नम्बर बीओआईडी भनेकै डिम्याट एकाउन्ट नम्बर हो। अब अर्को केही चिज, केही सिटिजनसिप केही भनिरहनु भएको छ, त्यो चिज चाहिँ मैले ठ्याक्कै अहिले बुझिनँ है। तपाईँले अलिकति मलाई त्यसको चाहिँ फोटो खिचेर पठाइदिनु हो भने म एन्सर दिन सक्छु टाइम भए बेलामा।
ओके सो क्वेसन सुन्नेले एक ह्यान्ड रेज पनि गर्नुभएको छ सायद सो उहाँले आफै यो क्वेसनलाई अझै राम्ररी राख्न सक्नुहुन्छ होला सो दिवसजी सोध्नुहोस् त हेलो सर नमस्ते नमस्ते सर यो अनलाइनबाट टिएमएस खोल्दा हैन सर यो म्याप्ड बिओआइडी र कहिलेकाहीँ म्याप सिटिजनशिप भन्छ यसको लागि हामीले कन्ट्याक्ट चाहिँ कहाँ गर्नुपर्ने डुप्लिकेट भन्छ कि डुप्लिकेट बिओआइडी भन्छ कन्ट्याक्ट चाहिँ कहाँ गर्नुपर्ने नेप्सेमा कि एनओटिएसमा कि हाम्रो खोल्न चाहेको ब्रोकरमा कि आफ्नो बिओआइडी हाल्दा डुप्लिकेट भनेर आयो हजुर हजुर डुप्लिकेट भनेर आयो भने तपाईको नाममा अलरेडी कसैले डिमेट एकाउन्ट खोल्या छ कि होइन भने जुन ब्रोकरकोमा तपाईले इन्ट्री गर्नु भएको छ त्यसमा चाहिँ उसको सफ्टवेयर अथवा त्यो सिस्टम बिग्रिएको छ यो समस्या नै थाहा भएन सर मलाई टिएमएस का सम्पूर्ण विवरणहरू ब्रोकरको हातमा हुँदैन ब्रोकरको डाटाबेसमा मात्रै हुने हो यसको सम्पूर्ण म्यानेज चाहिँ नेप्सेले नै गर्छ म नेप्सेमा कन्ट्याक्ट गर्नु पर्यो हैन सर नेप्सेको पनि त्यो यो टिएमएस को डिपार्टमेन्ट छुट्टै छ त्यो टिएमएस को डिपार्टमेन्टमा कन्ट्याक्ट गर्नुपर्छ त्यसको भेन्डर छ के नेप्सेको पनि यसको यो बनाउने एउटा भेन्डर छ त्यो भेन्डरलाई चाहिँ यो चीज तपाईले भन्न सक्नुभयो भने त्यो कुरा त्यहाँबाट आइडेन्टिफाई हुन्छ मैले मेल चाहिँ गरेछ मेरो मम्मीको त्यो खोल्दाखेरि मैले नर्समा पनि मेल गरेँ नेप्सीमा पनि मेल गरेँ रेस्पोन्स केही पनि आएन त्यही भएर समस्या त्यस्तो गर्नुस् अलिकति लाग्नुस् फोन पनि गर्नुस् मेरो यस्तो भएन भनेर अलिकति लाग्नुस् कि मम्मीको अलरेडी कसैले डिमेट एकाउन्ट खोलिसक्नु भएको थियो कि पहिले नि छैन सर छैन खोल्नु ओके थ्यांक यू सर वेलकम ओके थ्यांक यू दिवसजी सो रबिन जी को कुनै क्वेशन छ ओके छैन रहेछ सो यदि अरू क्वेसन छ भने हामी केही छिन अझै पनि क्वेसन्स लिन्छौँ होला सो केही क्वेसन छ भने आफ्नो ह्यान्ड रेज गरेर चाहिँ राख्न सक्नुहुन्छ पार्टिसिपेन्ट्सले ह्यान्ड रेज गर्दै गर्दा म फेरि पनि च्याटकै क्वेसनहरूलाई एड्रेस गर्छु सिआरएन नम्बर चाहिँ नट रेजिस्टर्ड भन्छ बट स्योर अप्लाई चाहिँ हुन्छ यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने क्वेसन छ सायाजीबाट तपाईको आइपीओ चाहिँ अप्लाई हुन्छ नट रेजिस्टर भन्दा भन्दै त्यो तपाईको अब त्यो नट रेजिस्टर भन्ने भनेर त अप्लाई हुनु नपर्ने किन सिआरएन नम्बर राखेपछि फेरि पासवर्ड राख्नुपर्छ अनि त्यो तपाईले अप्लाई गरे चीज बैंकले फी मात्रै खान ओके गरेर फी मात्रै खाइराछ कि तपाईलाई आइपीओ नपरिरा हो कि किनभने त्यहाँ गएर हेर्नुस् त्यहाँ 2-3 दिन पछि पैसा तपाईको फ्रीज भएको छैन हेर्नुस् यदि पैसा फ्रीज भएको छैन भने त फेरि त्यो त तपाईको अप्लाई नै भएको छैन अब त्यो तपाईको के ठ्याक्कै प्रब्लम सबै चीज हेर्नु पर्छ तपाईले त्यसरी अप्लाई गर्नुभयो अब अप्लाई भइसकेपछि पछि फेरि तपाईको पैसा ब्लकै भएको छैन बैंकले तपाईको जुन बैंक हो त्यो बैंकले चाहिँ त्यो डाटा इस्यु म्यानेजर का पठाइ नै दिएको छैन भने त तपाईले पैसा मात्र तिर्नै हुन्छ त्यही भएर मलाई जहाँसम्म लाग्छ रजिस्टर भएको छैन भने तपाई रेस्पेक्टिभ बैंकमा कल गर्नुस् बैंक एकाउन्ट जहाँ छ त्यहाँ कल गर्नु पर्यो सिआरएन नम्बरको कुरा त्यो बैंकले हेर्ने हो डिमेट भएको ठाउँले हेर्ने होइन र त्यो चीजलाई कल गरेर त्यहाँबाट पहिले रजिस्टर गराउनुस् नट रजिस्टर भन्छ भने रजिस्टर गराएपछि अनि फेरि ट्राई गर्नुस् अनि त्यसपछि के हुन्छ अनि कहाँ सम्पर्क गर्ने अब त्यति गर्दा पनि भइरहेको छैन भने तपाईले अब मेल भरिसके तपाईले बैंकहरुमा कल गर्दाखेरि फोन गर्नु भन्दा मेल लेख्नु पनि इफेक्टिभली एन्सर आउँछ है ओके थ्यांक यू सर सो निरज पौडेल जीले पनि यहाँ लेख्नु भएको छ नेट स्लो भएको बेलामा चाहिँ उहाँको पनि सिआरएन नम्बर नट रेजिस्टर्ड भन्दो रहेछ सो सायाजीले यो पनि एकचोटि कन्सिडर गर्नु अनि यदि हुँदैन भने चाहिँ सरले भनेको वेबाट चाहिँ जान पनि सक्नुहुन्छ होला थ्यांक यू सर थ्यांक यू सायाजी अब चाहिँ के अरू थप क्वेसन्सहरु छ भने प्लिज अनि आफ्नो माइक चाहिँ यदि छैन भने चाहिँ म्युटमै राखिदिनु होला केही क्वेसन्स छ हाम्रो पार्टिसिपेन्ट्सबाट
सो निर्विक श्रेष्ठजीको एउटा क्वेसन छ, म च्याटबाट यो क्वेसन एड्रेस गर्न चाहन्छु। पहिला भरेको सेयरहरू आफ्नो अकाउन्टमा कसरी ल्याउने भन्ने चाहिँ उहाँको क्वेसन छ सर। तपाईको फिजिकल्ली सेयर छ, फिजिकल सर्टिफिकेट? यदि फिजिकल सर्टिफिकेट छ भने अनम्युट गरेर छ सर भन्नुभएको छ। ओके, फिजिकल सर्टिफिकेट छ भने तपाईले जहाँ डिम्याट एकाउन्ट खोल्नु भयो त्यहाँ जानुस्, त्यहाँ गएर तपाईले बैंकमा क्याश जम्मा गरे जस्तै त्यो फिजिकल सर्टिफिकेटको सेयरलाई जम्मा गर्न सक्नुहुन्छ र बैंकमा क्याश जम्मा गर्दाखेरि 2% भौचर भए जस्तै फिजिकल सर्टिफिकेट लगेर जम्मा गर्नुस्, एउटा भौचर एउटा प्रति बैंकलाई दिनुस् अथवा डीपी लाई दिनुस्, तपाई जहाँ डिम्याट एकाउन्ट खोल्नु भएको छ 1% आफूलाई राख्नुस् र त्यो केही समयपछि तपाईको डिम्याट एकाउन्टमा आउँछ। सब्जेक्ट टु तपाईको त्यहाँ सिग्नेचरहरू गराउँछ, सिग्नेचरहरू चाहिँ भेरिफाई हुनुपर्छ, मिल्नुपर्छ। पहिले तपाईले आईपीओ एप्लाई गर्दाखेरि चाहिँ तपाईले जुन सिग्नेचर गर्नुभएको थियो त्यो सिग्नेचर भेरिफाई हुनुपर्छ। भएन भने नागरिकता लिएर जानुपर्छ, नागरिकता लिएर पर्सनली प्रेजेन्ट भएपछि अनि तपाईको डिम्याट एकाउन्टमा आउँछ। यसको लागि चाहिँ तपाई 10-15 दिन चाहिँ वेट गर्नुपर्छ डिम्याटमा हुनको लागि। Okay, thank you निर्विक जी तपाईको क्वेसनको लागि। आई होप यो क्वेसन वाज आन्सर्ड। सुभेक्षा जी कुनै अरु क्वेसन छ भने प्लिज अनम्युट योरसेल्फ। अनि त्यो के डिभिडेन्ड चाहिँ खासमा अकाउन्टमा आइराको छैन भने चाहिँ त्यो बोनस सेयर चाहिँ आइराको छ, तर डिभिडेन्ड चाहिँ आफ्नो बैंक अकाउन्टमा आइराको छैन के? तपाईसँग मेरो शेयर छ? हजुर मेरो शेयर छ। ओके, मेरो शेयरमा त्यहाँ एउटा अप्सन हुन्छ, त्यहाँ बैंक एकाउन्टको डिटेल डिभिडेन्डको लागि राख्ने भनेर अप्सन हुन्छ। त्यो चाहिँ के छ भन्दा पहिलेको एकाउन्ट नम्बर 5-6 डिजिटको एकाउन्ट नम्बर हुन्थ्यो के बैंकहरुको। जस्तै तपाईहरुले 007984 आरएस यस यस्ता नाम गरेका एकाउन्ट नम्बर हुन्थे। ती स्ट्यान्डर्ड एकाउन्ट नम्बर होइनन्। जस्तै अब अहिले हाम्रो पैसा जुन ट्रान्सफर हुन्छ के रे यो अनलाइन ट्रान्सफर हुन्छ, अनलाइन ट्रान्सफर गर्दाखेरि जुन गेटवे युज हुन्छ त्यसमा चाहिँ त्यस्ता एकाउन्ट नम्बरहरु आउँदैनन्। त्यही भएर अहिले चाहिँ 16 डिजिटको जुन नम्बर छ तपाईले बैंकमा सोध्नुभयो भने 16 डिजिटको नम्बर दिन्छ। सायद तपाईसँग 16 डिजिटको एकाउन्ट नम्बर छैन होला, त्यो चाहिँ त्यहाँ तपाईले अपलोड गर्दिनु भयो। यहीबाट मिल्छ, तपाईले अनलाइन मेरो शेयरबाटै मिल्छ, त्यहाँ अपलोड गर्दिनु भयो भने 1-2 दिन लाग्छ बैंकबाट भेरिफाई हुन, त्यसपछिबाट तपाईको एकाउन्टमा जम्मा हुन थाल्छ। अनि मेरो जुन अहिलेसम्म नआएको छ नि पहिले आइराख्नु पर्ने त्यो चाहिँ के हुन्छ? अब त्यो लिनलाई चाहिँ तपाईलाई चेक दिन्छ। तपाई रेस्पेक्टिभ अब त्यो जहाँ हो जसको त्यसको अब आरटीएस को छ, रजिस्टर अफ शेयर को काम कसले गरेछ, कुन क्यापिटलले गरेछ आरटीएस को काम, त्यो आरटीएस को काम गर्ने क्यापिटलमा गएर तपाईले एकाउन्ट नम्बर पनि भेरिफाई गराइदिनुस् अथवा एकाउन्ट नम्बर भेरिफाई नभएर पुरानोको चेकहरु बनाएछ भने गएर तपाईले एप्लिकेसन दिएर मेरो यो पैसा चाहिँ यो एकाउन्टमा पठाइदिनुस् भने पनि हुन्छ। अब तपाईको अझै निकै पुरानो छ भने चाहिँ चेक हुन्छ, एकाउन्ट पे चेक बनाए हुन्छ, त्यो एकाउन्ट पे चेक लिएर आउन सक्नुहुन्छ। यस थ्यांक यू। जस्तै 1-2 वर्ष अगाडिको छ भने चाहिँ तपाईले गएर त्यहाँ एप्लिकेसन दिएपछि भइहाल्छ। त्यो भन्दा पनि पुरानो छ भने चाहिँ चेक हुन्छ 5 वर्ष अगाडिसम्म, किन भन्दा 5 वर्ष भन्दा अगाडिको त पाइँदैन क्याश डिभिडेन्ड ल्याप्सै भएर जान्छ। त्यो चिज चाहिँ तपाईले पाउनुहुन्छ। ओके थ्यांक यू सुभेक्षा जी। सो अब चाहिँ आयुष्मा शाहको पनि क्वेसन रहेको छ सायद। सो आयुष्मा यु क्यान अनम्युट योरसेल्फ। सर यो म्युचुअल फन्ड भन्छ नि, यसको लाइक प्रोज र कन्स के हुन्छ अनि लाइक कसरी ओपन गर्न सकिन्छ? म्युचुअल फन्डको चाहिँ अब यो हामी 5-10 मिनेटमा सक्दैनौँ यसको कन्सेप्ट। अब जस्तै आज हामीले 1.5 घण्टा लायौँ, तपाईलाई अब बुझाउनलाई 1-1.5 घण्टै लाग्छ। बरु त्यसको लागि छुट्टै सेसन फेरि राखौँला। तपाईलाई यो 1 मिनेटमै हुने चिज होइन। मैले 1 मिनेटमा भन्दिए भने तपाई बुझ्नु नै हुन्न। त्यही भएर त्यसको चाहिँ कन्सेप्ट हामी एकदम डिटेलमै जानुपर्ने हुन्छ। त्यही भएर अहिले तपाईको एन्सर म छोटो समयमा गर्न सकिन। बरु त्यो चाहिँ यहाँ तपाई आयोजकलाई म भनेर बरु अर्को कुनै दिन राख्नलाई म रिक्वेस्ट गरौँला। तपाईहरु पनि रिक्वेस्ट गर्नुस्। थ्यांक यू।
थ्याङ्क यू आयुष्मा। सो हामी चाहिँ भोलिको सेसन पछि सायद सबैजनालाई हामी फिडब्याक फर्म पनि उपलब्ध गराउँछौँ। सो त्यहाँ चाहिँ तपाईँहरूले यस्तो सेसनहरू अरू केही अटेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई त्यसमा पनि जानकारी दिन सक्नुहुन्छ र हामी त्यो कुरा पक्कै पनि एड्रेस गरेर अरू सेसनहरूमा चाहिँ तपाईँहरूलाई फेरि पनि इन्भाइट गर्न सक्नेछौँ। सो थ्याङ्क यू अगेन। अब अरू क्वेसन छ भने अरूहरूले पनि कृपया राखिदिन सक्नुहुन्छ। निर्विकजीको ह्यान्ड रेज भएको छ। निर्विकजी। हेलो सर, हजुरले अब अघि त्यो पहिलाको सेयरहरू आफ्नो डिमेटमा ल्याउनुको लागि ब्याङ्क जानुपर्छ भन्नुभयो है? हजुर, ब्याङ्कमा गएर तपाईँले फिजिकल सर्टिफिकेट छ नि, डिमेट एकाउन्ट जहाँ खोले हुन्छ त्यहाँ जानुपर्छ। ब्याङ्कै नभनौँ, तपाईँको डिमेट एकाउन्ट क्यापिटल मार्केटमा भयो त्यहाँ जानुपर्छ। अनि त्यो फिजिकल सर्टिफिकेट त्यहाँ बुझाएर जसरी हामी पैसा क्यास डिपोजिट गर्छौँ नि ब्याङ्कमा, त्यही तरिकाले डिपोजिट स्लिप जस्तै एउटा फर्म भर्नुपर्छ, त्यहाँ सिग्नेचर पनि गर्नुपर्छ। अनि त्यो दिएर एक प्रति तपाईँले लिएर आउनुहुन्छ घरमा। अनि त्यो प्रोसेस हुन चाहिँ 10 दिन जति लाग्छ। त्यसपछिबाट तपाईँको एकाउन्टमा आउँछ। तपाईँले डिमेट एकाउन्ट जहाँ खोले त्यहाँ जानुपर्छ। सर अनि त्यो अब अरूको सेयरहरू आफ्नो उतमा ल्याउनु के गर्नुपर्छ? अरूको भन्नाले कि एका घरको मान्छेको घरायसी ट्रान्सफर सबैको त पाइँदैन। हेर्नुहोस्, घरायसी ट्रान्सफरहरू पाइन्छ। अघि पनि मैले भनिसकेँ, त्यसमा चाहिँ अलि झन्झटिलो प्रोसेस छ कि प्रोसेस अलि झन्झटिलो छ। तपाईँलाई त्यो प्रोसेस सबै चाहियो भने हाम्रो फाइनेन्स मन्त्र भन्ने जुन ग्रुप छ त्यहाँ सबै यस्ता चिजहरू सबै तपाईँ पाउनुहुन्छ। प्रोसेसहरू कहाँ जाने, कसरी गर्ने प्रोसेसहरू पाउनुहुन्छ। त्यहाँ एकचोटि तपाईँलाई म फरवर्ड गरिदिउँला बरु। हजुर हुन्छ सर। तर मेरो सजेसन चाहिँ, म सजेसन दिनुपर्दा चाहिँ त्यो गर्नुभन्दा बरु बेटर के हुन्छ भने तपाईँ बेच्नुहोस्, बेचेर फेरि के गर्नुहोस् आफ्नो नाममा फेरि किन्नुहोस्। त्यो सजिलो छ, कहीँ गइरहनु पर्दैन, घरै बसेर हुन्छ। हुन्छ सर, थ्याङ्क यू सर। ओके, थ्याङ्क यू निर्विकजी। आयुष्मान, डु यु हेभ अदर क्वेसन्स? सो यदि छ भने यु क्यान अनम्युट एन्ड पुट योर क्वेसन्स। आयुष्मान शाहजी, यदि क्वेसन छ भने अनम्युट गरेर राखिदिनु होला। यदि लोअर गर्न बिर्सिनु हो भने चाहिँ म अरू क्वेसनहरूको लागि चाहिँ अझै पनि सबै पार्टिसिपेन्ट्सहरूलाई चाहिँ आग्रह गर्न चाहे। अब यसो गरौँ बहिनी, अब बाँकी भोलि लिउँला। हजुर सर। आज ओके, भोलि पनि छ। भोलि क्वेसन एन्सरकै सेसन धेरै होला। भोलि कभर गर्नुपर्ने विषय अलिक कमै छ। हजुर, भोलि झन् सेकेन्डरी मार्केटको बारेमा चाहिँ छ। त्यो गर्दाखेरि अझ बढी क्वेसन्सहरू पनि आउला। अझै धेरै पार्टिसिपेन्ट्सहरू पनि आउनुहुन्छ जस्तो लागिरहेको छ हामीलाई पनि। सो थ्याङ्क यू एभ्री वान फर जोइनिङ इन। र हाम्रो स्पिकरलाई चाहिँ विशेष धन्यवाद। 2 घन्टा लगभग लगातार होइन यस्तो राम्ररी डिटेलमा हामीलाई चाहिँ सेयर मार्केटको बारेमा चाहिँ यस्तो विस्तृतमा बुझाइदिनु भयो। सो थ्याङ्क यू सो मच उमेश सर। थ्याङ्क यू रोट्रेक क्लब काठमाडौँलाई पनि, तपाईँहरूको टिमलाई पनि धन्यवाद। अब यसरी सबैलाई सेयर बजारमा सबै लगानीकर्ताहरू भित्रिनु हो भने नेपालको सेयर बजारले चाँडै नै एउटा ऐतिहासिक उचाइमा जान्छ अथवा राम्रो हुन्छ भन्ने लागेको छ। धन्यवाद। ओके, थ्याङ्क यू सो मच सर। अनि अहिले हुनुभएको सबै पार्टिसिपेन्ट्सहरूलाई चाहिँ म अहिले नै हाम्रो भोलिको सेसन बारेमा पनि भन्न चाहे। हाम्रो आज र भोलि गरेर यो चाहिँ 2 डेजको सेसन हो र हामीले भोलि चाहिँ सेकेन्डरी मार्केट, बुल बियर अप्रोच र त्योसँग रिलेटेड अरू टपिकहरूमा चाहिँ हामी डिस्कस गर्नेछौँ र क्वेसन एन्सर पनि हुनेछ हाम्रो फाइनलतिर चाहिँ। सो भोलि पनि अटेन्ड गर्नु होला। र यही भन्दै गर्दा सरले अघि आफ्नो च्यानलहरूको बारेमा पनि भन्नुभयो, फाइनेन्स मन्त्र। सो त्यो चाहिँ हजुरहरूले युट्युबमा एज वेल एज फेसबुकमा पनि तपाईँहरूले चाहिँ त्यसलाई अप्रोच गरेर आफ्नो क्वेरिजहरू होइन आफ्नो अरू रिलेटेड टपिक्सहरूबाट बारेमा पनि जान्न सक्नुहुन्छ। यहाँ सबै होइन समेट्न पनि समयले त्यति साथ पनि दिँदैन अनि सम्भव पनि हुँदैन। सो त्यता पनि फाइनेन्ससँग रिलेटेड नै कुराहरू सरले राख्नु भएको छ, त्यताबाट पनि तपाईँहरूलाई हेल्प हुनसक्छ। सो प्लिज चेक द्याट आउट। र त्यसै भन्दै गर्दाखेरि हाम्रो क्लबको पनि पेज रहेको छ, रोटा क्लब अफ कान्तिपुर फेसबुकमा, र इन्स्टाग्राममा चाहिँ आरएससी कान्तिपुर छ। सो मेसेजमा पनि मेम्बरसिपको लागि पनि सोध्नु भएको थियो फ्यु पार्टिसिपेन्ट्सहरूले। सो त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो
क्लबमा चाहिँ क्लबको फेसबुक पेज अथवा इन्स्टा पेजमा चाहिँ तपाईँहरूले हामीलाई अप्रोच गरेर मेसेज गर्न सक्नुहुन्छ र त्यहाँबाट डिटेल्स बुझेर चाहिँ तपाईँहरूले आफ्नो मेम्बरसिप यदि गर्न चाहनुहुन्छ, हाम्रो क्लबमा आउन चाहनुहुन्छ भने यु आर मोर देन वेलकम। सो अनि अहिलेको यो सेसन चाहिँ हाम्रो रेकर्ड हुँदैछ र यो चाहिँ हाम्रो युट्युब च्यानल रोटरेक्ट क्लब अफ कान्तिपुरमा नै हामीले अपलोड गर्नेछौँ। सो त्यता पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। सो प्लिज मेक श्योर यु लाइक आवर पेज एन्ड सब्सक्राइब टु इट। सो थ्याङ्क यू एभ्री वान फर जोइनिङ इन। सो भोलि पनि हामी 6 बजे शार्प भेट्नेछौँ। आई होप यु अल ह्याड एन इन्ट्रेस्टिङ एन्ड इन्साइटफुल सेसन। थ्याङ्क यू एभ्री वान। सी यु टुमोरो।